Hello everyone, स्वागत छ सबैलाई हाम्रो 8th वेबिनार सिरिजमा। आजको हाम्रो गेस्ट हुनुहुन्छ सुशान्त प्रधान। सुशान्त प्रधान इज अ CEO अफ द फिजिक वर्कसप। अनि आई डोन्ट थिङ्क मैले सुशान्तको बारेमा चाहिँ धेरै भन्नुपर्छ जस्तो त लाग्दैन होइन, बिकज आई थिङ्क हामीले जहाँ जहाँबाट पनि हामीले यो लिड कलेक्ट गरेको छौँ। आई थिङ्क हाम्रो यही सुशान्तको कम्युनिटी डुवर्सकै कम्युनिटीबाट हो, सो सबैले सुशान्तलाई मजाले नै चिन्छ। सो आज चाहिँ इट्स एन अमेजिङ अपर्च्युनिटी फर एभ्री वान अफ अस टु लर्न भनौँ न ब्रान्डिङको बारेमा, पर्सनल ब्रान्डिङको बारेमा, अनि हाउ टु कन्भर्ट इट इन्टु बिजनेसको बारेमा चाहिँ। आई होप तपाईँ सबैजनाले आजको कन्टेन्टलाई चाहिँ मजाले कन्ज्युम गर्नुहुन्छ अनि यु विल अल्सो इन अ वे इम्प्लिमेन्ट तपाईँहरूको बिजनेसमा या तपाईँहरूको पर्सनल ब्रान्डमा। सो सुशान्त, ट्रान्सफरिङ द स्टेज, द माइक, जे भने पनि टु यु। लगाइज है त सुशान्त, तिमी म्युटमा छौ है। I'm sorry. Okay. ठीक छ अहिले? Hello. It's good. It's good. ठीक छ, sound आइरहेको छ। Hello everybody. First of all, excited आजको सेसनको लागि. Thank you so much for having me invited. आजको सेसन चाहिँ के को बारेमा हुन्छ भनेपछि it's going to be about personal branding. तर personal branding भन्दैमा it's not going to be about personal branding as कसरी influencer बन्ने या भन्ने चाहिँ that you can start endorsing other brands. Of course that will be covered. तर त्यो भन्दा पनि more importantly, how do you use personal branding for your own business? होइन, how can you leverage it भनौँ न, त्यो वेले हो। सो आजको सेसन स्टार्ट गर्नुभन्दा अगाडि लेट मी इन्ट्रोड्युस माइसेल्फ अलिकता। सो म चाहिँ सुशान्त प्रधान, फाउन्डर अफ द फिजिक वर्कसप। वान अफ मेरो फ्यु ठाउँमा इन्भल्भमेन्ट छ, फिजिक वर्कसप बिङ द मेन। एन्ड फिजिक वर्कसप स्टार्ट कसरी भयो एन्ड अल द्याट थिङ, त्यो जर्नी has very much to do with how I got into this personal branding and stuff like that. So physique workshop starts मैले 2013 मा गरेको थिएँ, and 2013 मा तिर चाहिँ one thing was like I was very good in terms of fitness को बारेमा knowledge and everything थाहा थियो। however marketing branding भनेको बारेमा चाहिँ खासै थाहा थिएन के। थाहा थिएन भन्दा पनि marketing भनेको I used to think of it as a bad thing, हुन्छ नि, it's evil। किनभने हामीहरूले चाहिँ त्यो all that त्यो Asian Sky Shop or Teleshop or whatever त्यो टिभीमा एडहरू आउँछ अनि त्यसमा they tell you wrong things, जुन हुन्छ नि wrong kind of advertisementहरू भइरहेको हुन्छ कतिचोटि। and I used to think like marketing भनेको नराम्रो कुरा हो भनेर हैन। so back then 6 years back 7 years back को कुरा हो यो। त्यतिखेर चाहिँ यो entrepreneurship and marketing all that thing त्यो कल्चर बिल्ड भएको थिएन क्या। so I was a very skilled trainer, तर marketing तिर केही पनि एफर्ट नै गरेको थिएन। so with that के भयो भनेपछि my business didn't go as I hoped it would. 7 months it went on a loss and all that thing. So what happened was on my lowest I went to watch this movie के अरे Jobs भन्ने Ashton Kutcher को थियो, and I tell this story every single session because that was for me like turning point and building brand and everything त्यहाँबाट सुरु भयो के। and त्यो मुभीमा मुभी त्योभन्दा पहिला like I had read a book मेरो लाइफमा। मैले अहिले चाहिँ I'm a huge reader, तर त्यति बेला चाहिँ मैले एउटा मात्र बुक पढेको थिएँ कि, and it was like Jobs भन्ने स्टिभ जब्सको कोट्सहरूको बुक थियो। so I knew who Steve Jobs was, and त्यसपछि एप्पलको बारेमा अलिअलि थाहा थियो मलाई। तर त्यो मुभी हेर्न जाँदाखेरि चाहिँ I realized कि like Steve Jobs was not the main technical guy, and he was more like the face of the brand and the person who was the visionary as well, and he was very good with words and marketing and communication, the vision communicate गर्नलाई अरूलाई कन्भिन्स गर्नको लागि। so मैले त्यतिखेर के रियलाइज गरेँ भनेपछि I am someone who has the technical skills, but I don't have that communication skills, or I don't have that marketing or promotion ideas. So I felt like that was missing in my business, and I think त्यो कारणले नै गरेर चाहिँ हुन्छ नि my business was the way it was and why it was not doing well. And किनभने everything else was nice. I was training people good, राम्रो services, the pricing was good, everything. So त्यतिखेर चाहिँ I realized कि like I need to have someone like Steve Jobs हैन मेरो कम्पनीमा पनि who can promote it or who can brand it, तर I cannot afford it
हैन मैले त्यो के अरे प्रमोसन गर्ने मान्छे मार्केटिङ मान्छेले ल्याउने कुरा भएन सो इदर आई निड टु गेट समवन लाइक द्याट अर इफ आई क्यान नट अफोर्ड इट आई निड टु बी समवन हु इज लाइक स्टिभ जब्स हु क्यान प्रमोट हिज ओन कम्पनी जस्तो लाग्छ सो त्यहाँबाट चाहिँ मेरो जर्नी टुवर्ड्स लर्निङ मोर अबाउट ब्रान्डिङ एन्ड मार्केटिङ स्टार्ट भयो and त्यहाँबाट चाहिँ consciously I started searching for more resources and diving into the whole brand and market stuff. Okay, so TPW मा चाहिँ पहिला सुरु first thing what I did was I started a YouTube channel, Instagram page and YouTube channel, and it was TPW Fitness भनेर थियो के so of course it's for company नै हैन अनि त्यसपछि त्यसमा चाहिँ I used to post all the materialsहरु अब इन्स्टाग्राममा पनि TPW कै मेन एक्टिभ हुन्थ्यो मेरो पर्सनल भन्दा पनि एन्ड युट्युबमा पनि TPW फिटनेस भनेर थियो सो लेटर मैले के रियलाइज गरेँ भनेपछि त्यसरी प्रमोट गर्दा इट वाजन्ट भेरी मच इफेक्टिभ है किनभने चाहिँ सी एउटा द वे आई लुक एट इट इज सुरुमा त्यो माइलेज पाउनको लागि पिपल विल रिलेट मोर टु एन अननोन पर्सन देन एन अननोन कम्पनी राइट सो आई लर्न द्याट प्रिटी क्विक अनि त्यसपछि मैले आफ्टर कपल अफ मन्थ्स TPW फिटनेसबाट चाहिँ मैले युट्युब च्यानललाई सुशान्त प्रधान भनेर भने विच इज लाइक पनि द मेन च्यानल फ्रम विच पिपल नो मी अर डिस्कभर मी होइन अनि त्यसपछि अब अहिले पनि हेर्ने हो भने चाहिँ मेरो च्यानलको युआरएल जुन चेन्ज गर्न मिल्दैन क्या युट्युबमा चाहिँ आफ्टर यु चेन्ज इट वन्स it's /TPW fitness नै के all the name is सुशान्त प्रधान URL हेर्ने भने चाहिँ TPW fitness नै छ so that's the story behind that and मैले अर्को कुरा के रियलाइज गरेँ भनेपछि पर्सनल ब्रान्ड इज मोर रिलेटेबल टु द पिपल बिकज इट्स ह्युमन कम्युनिकेसन होइन जति सक्यो त्यति ह्युमन भयो त्यति मोर पिपल विल रिलेट टु इट एन्ड पिपल विल भनौँ न लिसन टु यु किनभने अहिलेको वर्ल्डमा देयर आर सो मेनी ब्रान्ड्स ट्राइङ टु कम्युनिकेट एन्ड इफ यु आर अ कम्पनी if you are not a well-known company, people will most likely won't listen to you as much compared to if you are a person. So त्यहाँबाट चाहिँ everything started. So let's talk a bit about branding. Branding भनेको के हो भनेर है ब्रान्डिङ भनेको मान्छेहरूको the way I look at it is मान्छेहरूले चाहिँ राम्ररी बुझेकै छैन ब्रान्डिङको concept. People think like if it's expensive or popular or if it's the best of the category त्यसलाई चाहिँ a good brand भनेर भनिन्छ होइन तर ब्रान्ड भनेको इट्स बेसिकली इट्स अ सेन्स अफ कन्सिस्टेन्सी के अरू केही पनि होइन एकदम सिम्पल टर्म्समा बुझौँ हामी ब्रान्ड भनेको इट्स अ सेन्स अफ कन्सिस्टेन्सी मैले के प्रोजेक्ट गर्ने र अरूले मेरो बारेमा के बुझ्ने इन अ लङ टर्म होइन मन्थ आफ्टर मन्थ विक आफ्टर विक इयर आफ्टर इयर त्यही हो क्या ब्रान्डिङ भनेर सिम्पली एन्ड फ्रम अ ब्रान्ड्स पार्ट इट्स अ प्रमिस होइन मैले के दिन लागेको छु म वाट एम आई गिभिङ होइन वाट एम आई प्रोभाइडिङ त्यो चाहिँ फ्रम अ ब्रान्ड्स पोजिसन भयो फ्रम अ कन्ज्युमर्स पोजिसन इट कम्स एज एक्सपेक्टेसन्स वाट क्यान आई एक्सपेक्ट फ्रम दिस कम्पनी सो बेसिकली सिम्पलमा भन्नुपर्दाखेरि त्यो कन्सिस्टेन्सीको प्रमिसलाई नै ब्रान्ड भनेर भन्छ नाउ लेट्स टक अबाउट म लुकिङ हियर किनभने चाहिँ पोइन्ट्सहरू मैले लेखेको छु टपिकहरूको चाहिँ सो लेट्स टक अबाउट मार्केटिङ र ब्रान्डिङको बारेमा होइन सो मार्केटिङ र ब्रान्डिङको डिफरेन्स हेर्नु पर्दाखेरि बिफोर आई गेट इन्टु द्याट लट अफ पिपल अब अहिलेको कस्तो सिनेरियो छ भने लट अफ पिपल विल को माइन्ड सेट इज एन्ड भन्ने कन्सेप्ट छैन कि अर भन्ने छ क्या दिस अर द्याट भन्ने छ क्या मार्केटिङ अर ब्रान्डिङ त्यो कन्सेप्टबाट हामीहरू निस्किनु पऱ्यो अहिले जे पनि कुरा हेर्ने भने एक्सट्रिम्समा मात्र हेर्छ हामीहरू बट लाइक फर लट अफ सिचुएसन्स द आन्सर अलवेज लाइज इन द मिडल ग्राउन्ड सो वाइ नट मार्केटिङ एन्ड ब्रान्डिङ भनेर चाहिँ हेर्नु पऱ्यो होइन सो the reason I'm saying this is because I don't want people to go around बोल्दै गएर branding is important marketing भन्दा पनि त्यो भनेर सोच्नु भएन both are important both have their place both are part of a brand's strategy of for growing तर चाहिँ बोथलाई कसरी युटिलाइज गर्ने त्यहाँतिर चाहिँ हामी जानु पर्यो राइट सो लेट मी चेक इट ओके सो बेसिकली भन्नु पर्दाखेरि चाहिँ ब्रान्डिङ भनेको चाहिँ लङ टर्म प्रोसेस हो क्या होइन ब्रान्डिङ भनेको चाहिँ लङ टर्म प्रोसेस हो एन्ड मार्केटिङ भनेको सर्ट टर्म राइट नाउ इफेक्ट्स आउँछ कि ब्रान्ड मार्केटिङको चाहिँ अहिले नै इफेक्ट्स आउँछ वेयरएज ब्रान्डिङ भनेको चाहिँ अहिले नै आउँदैन मेबी 6 months डाउन द लाइन मेबी 1 year डाउन द लाइन मेबी 3 years डाउन द लाइन होइन सो द कन्टेन्ट एन्ड अल द्याट थिङ द्याट वी डु फर ब्रान्डिङ त्यसको अब आज कन्टेन्ट हाल्यो अनि भोलि नै रिजल्ट आउँछ भन्ने जरुरी छैन क्या एन्ड
That's why a lot of people get demotivated किनभने ठ्याक्क एक्सन गर्ने बित्तिकै रिजल्ट चाहिँ आउँदैन हैन सो ब्रान्डिङ इट्स अ लङ टर्म प्रोसेस अर्को भनेको चाहिँ ब्रान्डिङ भनेको चाहिँ इट इज मोर लाइक प्रोमिसेस हो के हैन मैले अघि भने जस्तो के प्रमिस गरेर आएको छौँ त हामी एज अ कम्पनी एज एन इन्डिभिजुअल what are the things that people can expect from us and it depends on the frequency, it depends on repetitions and of actions. अर्को कुरा भनेको चाहिँ ब्रान्डिङ भनेको चाहिँ इमोसनल लेभलमा बेसिकली धेरै हिट गर्छ एन्ड इट्स मोर इन्टेन्स ब्रान्डिङ भनेको इट्स अ बिलिफ हैन इट्स अ बिलिफ एज वेल ब्रान्डिङ भनेको चाहिँ लङ टर्म रिटर्न्स दिन्छ हैन अहिले इमिडिएट रिटर्न्स दिँदैन ब्रान्डिङ भनेको चाहिँ अर्को भनेको इट्स भोलाटाइल पनि के one wrong move and it will affect you. Marketing it does हैन केही नराम्रो क्याम्पेन केही भयो भने पनि तर it won't affect next क्याम्पेन सम्म मान्छेले बिर्सिन सक्छ के तर ब्रान्ड भनेको चाहिँ इट्स अ कन्टिन्युअस कन्सिस्टेन्ट प्रोसेस र त्यसले गर्दा चाहिँ यु हेभ टु बी भेरी केयरफुल अर्को भनेको चाहिँ so let's talk about personal branding अब so personal branding भनेको basically when a person is involved हैन we as an individual are involved as a brand त्यसलाई चाहिँ personal branding भनेर भनिन्छ and people can relate more to it than a company हैन अब we are humans and त्यो अब पहिला जस्तो छैन कि लाइक हुन्छ नि अब एड्सहरु पनि हेरौँ न अहिलेको so it's not even bigger companies they don't talk about the product or specifications and they talk about like how it the emotional aspect or ल्याउनु खोज्छ so emotions are very important for humans so त्यो कारणले गर्दा when a person is involved it becomes more relatable and that's why I believe personal branding it's a very much more powerful tool however company branding को पनि आफ्नो नै ठाउँमा चाहिँ its importance चाहिँ छ हैन so however as a starting entrepreneur या business मा personal branding ले चाहिँ एउटा त्यो fast leverage एउटा fast reach चाहिँ दिन सक्छ now एउटा कुरा के छ भने when it comes to personal branding पहिला पहिला कम्पनीहरुको अब हुन त अहिले पनि छ तर धेरै घटेको छ के ब्रान्ड एम्बेसडर्सहरु हुन्थ्यो के हैन सो कुनै कम्पनीलाई रिप्रेजेन्ट गर्नलाई ब्रान्ड एम्बेसडर भनेर हुन्छ वेल नोन फेस or well known brand so they are basically looking for a person who have हुन्छ नि एउटा ब्रान्ड प्रेजेन्स एउटा पर्सनल ब्रान्डिङ भएको मान्छे अहिलेको एजमा चाहिँ वी कल देम इन्फ्लुएन्सर्स हैन so an influencer is working with multiple brands on multiple different industries so त्यतिखेर चाहिँ ब्रान्ड एम्बेसडर्स हुन्थ्यो अनि so मलाई चाहिँ एउटा कुरा के हिट भयो भनेपछि लाइक हुन्छ नि कम्पनीज अलवेज have someone relatable के brand ambassador भनेर so I need to be someone who can be relatable to a lot of people and त्यहाँबाट चाहिँ मैले I started focusing on personal brand so basically भन्नु पर्दाखेरि चाहिँ personal branding चाहिँ it all starts with you and how you project yourself and how you project yourself as part of the company so if के questions छ भने चाहिँ सोध्दै गर्नुभयो हुन्छ है so that we can be with my question योसँग related मैले question सोधे पनि हुन्छ रिप्लाई गरे पनि हुन्छ या भने चाहिँ एकैचोटि एन्डमा कुरा गरे पनि हुन्छ है मैले alright so अब आयो कुरा चाहिँ पर्सनल ब्रान्डिङ किन त भनेर भने हैन अनि त्यो भन्दा पनि मोर इम्पोर्टेन्ट पर्सनल ब्रान्डिङ किन भनेर भन्दा पनि why you should have a personal brand है so this is not limited to just companies or personal brand भनेको चाहिँ यो हैन कि लाइक हुन्छ नि you are trying to be famous मात्र होइन कि यो आजको whole content is it's geared towards business and how you can leverage your personal brand for your business so why should you build a personal brand so notice how I said why you should build a personal brand not why you should have a personal brand you know we all have a brand okay? Whether we like it or not whether we know about it or not or जुन क्वान्टिटीमा भए पनि हैन we all have a personal brand we all have an influence हैन हामीहरुको चाहे 100 जना फलोवर्स होस् सोशल मिडियामा चाहे 50,000 जना फलोवर्स होस् चाहे हामी थोरै मान्छेहरुलाई चिनौं या भने we are a network hub we have an influence and the reason
everybody should have a personal brand is because it gives you a voice, हैन? र यो भनेको चाहिँ विदाउट एउटा हुन्छ नि, अब अहिले नै मलाई नचाहिए पनि आई सुड स्टार्ट वर्किङ अन इट भनेको चाहिँ त्यो फिलिङ चाहिँ हुन जरुरी छ। किनभने चाहिँ दिस इज अ लङ टर्म प्रोसेस, मैले अघि भने जस्तो होइन। मलाई आई स्टार्ट अ कम्पनी एन्ड देन आई स्टार्ट डुइङ माई पर्सनल ब्रान्ड भनेपछि त्यो पनि अहिलेको जस्तो नोइजी इन्भाइरोमेन्टमा भनेपछि मोस्ट पिपल माइट नट बी एबल टु रिलेट, र त्यो पर्सनल ब्रान्ड बिल्ड हुन पनि टाइम लाग्छ। सो दिस इज द राइट टाइम where you should start building your personal brand. So, all right. So a lot of people they get demotivated because I don't have a lot of followers or things like that when it but it just grows bistari eventually. It just takes time, okay? And हामीहरूले केही बोल्न थाल्यो, केही कन्टेन्ट क्रिएट गर्न थाल्यो, केही हुन्छ नि पुटिङ द कन्टेन्ट आउट देयर, त्यो गर्ने बित्तिकै एकैचोटि ग्रो हुने चाहिँ होइन कि, इट टेक्स टाइम। एन्ड त्यो कारणले गरेर पिपल गेट डिमोटिभेटेड होइन। इट माइट टेक 6 months, इट माइट टेक लाइक 3 months, इट माइट टेक अ year. For months and months I was putting out content with like हुन्छ नि double digit views हरू हैन, त्योभन्दा single digit views हरू हुन्थ्यो त्योभन्दा पहिला पनि for like months. And the key is to never stop doing it, okay, regardless of the results. However त्यो content लाई चाहिँ हामीले बुझेर adapt गर्नलाई चाहिँ जरुरी छ हैन। So Sushant, can I ask a question? yes. So just for example, personal brand build गर्दा फेरि चाहिँ अब जस्तै for example it makes sense तिम्रो कन्टेक्स्टमा चाहिँ because you had a gym अनि तिमीले फिटनेस के वरिपरि बनायौ, तर कतिपय कन्टेक्स्टमा चाहिँ पहिला के बिजनेस सेटअप भएको हुँदैन या पर्सनल ब्रान्डिङ त बनाउने, सो कसरी त चुज गर्ने कि कुनमा पर्सनल ब्रान्ड बनाउने भनेर एउटा क्वेसन। अन टप अफ द्याट पर्सनल ब्रान्ड बनाउँदा फेरि चाहिँ जस्तो तिमीले भने जुन टाइम लाग्छ भन्यो नि, अब 1 वर्ष 2 वर्ष 3 वर्ष, त्यो डिफ्रेन्ट अन्तरालमा चाहिँ क्यान वी अल्सो चेन्ज आवर कोर डोमेन? जस्तै फर इक्जाम्पल मेबी एउटा पर्सनल ब्रान्डिङ चाहिँ एउटा सुरु भएर इभल्भ हुँदै गएर चाहिँ यु आर समवन एल्स नाउ, त्यो बारेमा के भन्नु न? राइट। सो यो चाहिँ एक्चुअली भोलिको टपिकमा छ होइन, तर अलिकति म आज भनिदिइहाल्छु है, बिल्डिङ योर स्टाइल और फाइन्डिङ योर स्टाइल। सो बेसिकली पर्सनल ब्रान्ड भनेको चाहिँ इट्स बेस्ड अराउन्ड यु होइन, वाट एभर यु आर। आफ्नो केही स्किल छ, आफ्नो केही एक्सपर्टिज छ, आफ्नो केही निश छ, आफ्नो केही प्यासन छ, त्यसलाई पोर्ट्रे गर्ने हो। सो अफकोर्स पिपल इभल्भ एन्ड त्यो चेन्ज हुनसक्छ क्या, त्यो मोडिफाई हुनसक्छ। एन्ड त्यो पर्सनल ब्रान्ड त्योसँग नै इभल्भ हुँदै हुँदै पनि जान्छ कि, जस्ट विथ द पर्सन। सो बेसिकली अघि नै भने जस्तो लाइक हुन्छ नि, अब मेरो कम्पनी छैन, मैले के पर्सनल ब्रान्ड गर्ने त भन्दाखेरि चाहिँ ब्रान्डिङ योर सेल्फ। यु डोन्ट निड टु हेभ अ कम्पनी र त्यो निशलाई टार्गेट गर्ने भन्ने जरुरी छैन क्या होइन। आफू के हो त, वाट आर द थिङ्स द्याट यु लभ टु डु, वाट आर द थिङ्स यु आर प्यासनेट अबाउट, त्यो पोर्ट्रे गर्ने हो। एन्ड यु विल फाइन्ड लाइक माइन्डेड पिपल इन द्याट निश, एन्ड त्यहाँबाट बिल्ड हुँदै जान्छ क्या। फर इक्जाम्पल मैले स्टार्ट गर्ने बेलामा चाहिँ आई वाज अल अबाउट फिटनेस होइन, फिटनेसको क्वेसन आन्सर्सहरू गर्न थालेँ, फिटनेसको टपिक्सहरूमा भिडियोहरू बनाउन थालेँ, फिटनेसको बारेमा पोस्टहरू गर्न थालेँ। बट इभेन्चुली त्यहाँबाट अलिअलि डाइभर्स हुँदै गएँ क्या म चाहिँ। आई स्टार्टेड डुइङ भ्लग्स, आई स्टार्टेड डुइङ अदर थिङ्स, एन्ड दि अडियन्स अन्डरस्टुड होइन। किनभने चाहिँ फिटनेस मात्र बोलिराख्दाखेरि चाहिँ वेन एभर वी आर टकिङ अबाउट जस्ट आवर निश, त्यो चाहिँ अलिकति रिलेटेबल हुँदैन कि मान्छेहरूलाई होइन, नहुनसक्छ धेरै ब्रोडर अडियन्सको लागि। बट वेन यु ओपन अप अबाउट योर सेल्फ एज अ पर्सन, त्यो झन् मोर रिलेटेबल हुन्छ, एन्ड देन द्याट मेक्स द पर्सनल ब्रान्डिङ इभन स्ट्रङ्गर। सो टु सम इट अल अप, एउटा कम्पनी नै हुनुपर्छ अनि म त्यसलाई टार्गेट गरेर या त्यो निश या त्यो इन्डस्ट्रीलाई टार्गेट गरेर कन्टेन्ट क्रिएट गर्छु या भने आफूलाई पोर्ट्रे गर्न खोज्छु भन्न चाहिँ जरुरी छैन। यु जस्ट ह्याभ टु सो वाट युर प्यासनेट अबाउट, टक वाट युर प्यासनेट अबाउट, एन्ड स्लोली त्यहाँबाट चाहिँ पर्सनल ब्रान्ड बिल्ड हुँदै जान्छ, एन्ड इट इभल्भ्स विथ द पर्सन। सुजन्दा एउटा क्विक क्वेसन है। यस। तपाईँको यस्तो पर्सनल ब्रान्डिङमा कि अब कोही गुड लुकिङ होला, कोही हल्का एभरेज लुकिङ होला होइन, डज इट म्याटर वेदर ही अर सी इज गुड लुकिङ अर नट पर्सनल ब्रान्ड गर्दाखेरि चाहिँ? Okay, so personal branding ma there are a lot of factors, you know, and each factor will affect yours. Like the way you are able to communicate with your audience, it's a factor.
And after niche, the things that I'm talking about, कतिको interesting छ. How much does it appeal to a lot of people? That matters as well. Looks matter as well. होइन, तर त्यो भन्दैमा that's not the only thing that matters. Right? There are so many other things. Imagine if you cannot talk or communicate properly with your audience. होइन, त्यसले पनि त affect गर्छ. So similarly, it's one of the many variables that might affect. तर it's not the only thing, make or break kind of thing चाहिँ हुँदैन. मेन भनेको चाहिँ भ्याल्यु, जुन भ्याल्यु चाहिँ हामीले दिन्छौँ त्यो चाहिँ मेन, त्यो बाहेक अरू भनेको चाहिँ लाइक सेकेन्डरीहरू भयो नि होइन, त्यसलाई क्याटेगोराइज गर्नै मिल्दैन कि. इट कम्प्लिटली डिपेन्ड्स अन योर अडियन्स र हाउ दे पर्सिभ यु भन्ने कुरा हो. होइन, यसरी बुझौँ न, धेरैवटा भेरिएबल्सहरू छ एन्ड इच अफ दोज भेरिएबल्स म्याटर डिपेन्डिङ अन हु योर अडियन्स इज र वाट योर अडियन्स इज इन्टरेस्टेड इन. होइन, सो त्यो कारणले गरेर चाहिँ यो प्राइमरी यो सेकेन्डरी भन्न मिल्दैन. भ्याल्यु इट्स अफकोर्स इट्स नम्बर वान नै हो. होइन, तर भ्याल्यु दिनलाई सुन्नु पर्यो मान्छेले, तर सुन्नको लागि यु निड टु बी एबल टु ग्राब अटेन्सन. And maybe looks can be one of the factors, one of the many different other factors. Okay, so अरु के questions हरु छ? मैले question के देखा जस्तो लाग्यो यार, तर I don't know how to. म question पढिदिन्छु नि त है. ल, okay. So how can we get more exposure to promote the brand in low cost? So financial aspect बाट सस्तोमा चाहिँ यहाँ अलिकति कम पैसामा चाहिँ कसरी हामीले एक्सपोजर गर्न सकिन्छ भन्ने कुरा. अब पेड प्रमोसन अल द्याट थिङहरु सोसियल मिडियाको छँदैछ, तर त्यसको बारेमा म कुरा गर्दिन. होइन, सी दिस इज अ लङ टर्म प्रोसेस नै भनेर बुझौँ. एक्सपोजर पाउने नपाउने भनेर भन्दाखेरि पनि दिस इज मोर लाइक इफ यु किप अन consistently providing content and value, of course people will sooner or later discover you. Tara, more important thing भनेको चाहिँ it's not the number of people. Like, this is where it all goes wrong, especially if you are doing this for a company or a business. होइन, जुन आजको टपिक it's more geared towards. यस्तो केसमा चाहिँ क्वान्टिटी भन्दा पनि हाम्रो डेप्थ matters a lot. How much can you connect to your audience? There was this एउटा केस छ यार, मैले अस्ति रिसेन्टली नै पढेको थिएँ कि someone with millions of followers, a girl with millions of followers, अनि she launched merchandise के टी-शर्टहरु I think, अनि 25 वटा पनि सेल गर्न सकेन क्या. So in that case, it doesn't matter if you have 1 million followers, and imagine if you have 500 followers and 300 of them listen to you very closely. That might be more fruitful. So the focus should be how do you reach deeply or connect deeply with the number of audience that you already have, or it's growing. Number मात्र focus हुनु जरुरी छैन. However, number grow नै हुन्छ. कसरी भनेपछि when you are putting out quality content. So do we have any questions? Not for now, guys. We really encourage people to type your questions. Right. So all right. So I'm going to link up here भनेपछि why you should be building personal brand. Okay. So आजको धेरै चाहिँ टपिकहरु धेरै छैन. होइन, अर्को थिङ इज लाइक हाउ डु वी गेट स्टार्टेड भन्ने कुराहरु. होइन, अब अघि अलिकति कुरा त मैले यहाँ टच गरिसकेँ. एन्ड अब कतिजनाको कम्पनी भएको छैन या भन्छ हुन्छ नि स्टार्ट गरेको छैन, यु डोन्ट ह्याभ अ ब्रान्ड, यु डोन्ट ह्याभ अ बिजनेस. सो ब्रान्डिङ किन गर्ने, होइन, ब्रान्डिङ कसरी गर्ने. सो पहिला सुरु के बुझ्नु पर्यो भनेपछि नोइङ युर सेल्फ, बिकज दिस इज अल अबाउट यु. होइन, एउटा कम्पनी प्रमोट गर्दाखेरि चाहिँ the things we look at is हामीहरुको USP के छ, unique selling pointहरु, or what are the main features, or what are the problems that we are solving. So similarly, when we are talking about personal brand, you have to be able to know yourself, who you are, your values. हैन, यो भनेको चाहिँ एकदम इम्पोर्टेन्ट छ, knowing your values. And यो धेरै कुराहरु चेन्ज हुन सक्छ कि, इभल्भ हुन सक्छ ब्रान्ड. एन्ड हुन्छ नि इन्ट्रेस्टहरु चेन्ज हुन सक्छ, or industry change हुन सक्छ, तर your values will always more or less stay the same. हैन, what are the things that you comply by, what are the things that you don't comply by. So values, knowing your values, it's important, and knowing what you have to offer. हैन, यतिकै अब फलोवर्स बढाउनलाई मात्र फलोवर्स बढाउने होइन.
हैन सो what is it actually that you want to offer त्यो चाहिँ बुझ्नु पर्यो के even if you don't have a company अहिले के कुरा मैले what is the thing that I can promote and जस्तो अहिलेको right now people can promote mental health हैन people can promote any skills or things like that जुन चाहिँ सिक्न सकिन्छ अहिले so what are the things that you can promote so यो कुराहरु चाहिँ हामीले बुझ्नु पर्यो कि आफ्नै बारेमा and that works as a guideline to move further now um Shall we take some questions? yes sure So I think I don't know if this is a statement or a question, होइन सागर कतिवटा जीबाट knowing the platform that suits for you भन्नुभएको छ. Would you want to add something on this? Okay, so यो पनि भोलिको बाटो हो है सो आज नै कतिवटा कुराहरु मैले टच गर्छु होला सो सी कुन प्लेटफर्ममा जाने भनेर भन्दाखेरि पनि देयर आर अहिले जुन पनि फर्मको प्लेटफर्म छ यु हैव टु फिगर आउट सी एभ्रिथिङ स्टार्ट्स विथ नोइङ योरसेल्फ what are you good at are you good at writing भनेपछि start a blog are you good at speaking maybe you should do a podcast are you good in front of the camera maybe you can do video हैन are you good with pictures Instagram so धेरैवटा प्लेटफर्महरु छ के तर हामीहरुको स्ट्रेंथ के हो त भनेर बुझ्न सक्नु पर्यो पहिला सो हैन इफ यु आर भेरी गुड एट राइटिङ एन्ड not very comfortable in front of the camera भनेपछि जबरजस्ती YouTube is growing I have to be on YouTube भनेर भएन के that might backfire you that might show yourself as something हुन्छ नि that you are not त्यहाँ कल्टिभेट गर्न नसक्ला के so you have to know what your strength is if you are good at writing then do that if you are a very good if you're very good with in front of the camera but you cannot write भनेपछि you should focus on doing that त्यो भन्दैमा केही पनि अरु चीज गर्दै नगर्ने हैन you can try हैन अरु सबै प्लेटफर्म भएको राम्रो हो तर चाहिँ आफ्नो स्ट्रेंथ के हो त त्यसलाई चाहिँ एकदमै बेसी फोकस गर्नु पर्यो के अनि त्यसमा जति सक्यो इम्प्रुभ गर्न सक्नु पर्यो अझै एन्ड प्लेटफर्म भनेको त अब अहिले जेको लागि पनि छ हैन एनी फर्म अफ मिडियाको लागि छ सो इट अल बोइल्स डाउन टु कुनमा चाहिँ छिटो ग्रो हुन्छ भनेर भन्दाखेरि पनि आफ्नो स्ट्रेंथ के हो Okay, one more question. There will always be competitions which are better than you. In this case, how can we keep our customers close to the brand? All right, so okay, so competition भन्ने कुरामा चाहिँ कस्तो भनेपछि the way I look at it is competition it's actually good especially industry like ours भनौं न अब म फिटनेसकै कुरा गर्छु है त सो फिटनेसको कन्टेक्स्टमा चाहिँ खासै धेरै इन्फ्लुएन्सर्सहरु फर लङ पिरियड अफ टाइम थिएन हैन तर बिस्तारै दे आर ग्रोइङ नाउ एन्ड त्यसले गर्दा के हुन्छ भनेपछि आई लुक एट इट एज अ गुड थिङ हैन सबैजनाले दे क्यान नट बी दे वोन्ट बी एबल टु कनेक्ट टु यु हैन तर चाहिँ हामीले गर्न खोज्ने भनेको चाहिँ वी हेभ टु बी जेन्युइन एन्ड त्यो आफ्नो निश भेटाउँछ कि इभेन्चुअली नै हामीले 100 जना मध्ये 100% अफ द पिपललाई नै क्यापिटलाइज गर्न सक्दैनौँ के हैन तर चाहिँ as long as we are providing quality content the value and we are being very genuine हाम्रो चाहिने ऑडियन्स जुन त्यो डेप्थको कुरा गरे मैले अघि त्यो चाहिँ भेटाउँछौँ के सो इट्स नेभर अबाउट व्हेन इट कम्स टु ब्रान्डिङ इट्स नेभर अबाउट हुन्छ नि हाउ डु आई क्याप्चर सबैजना त्यो चाहिँ होइन के हाउ डु आई क्याप्चर द मोस्ट पिपल बाई डुइङ द बिङ द मोस्ट जेन्युइन भर्जन अफ आवर सेल्फ त्यो हो एन्ड एज लङ एज you are putting out content that helps and you are being genuine it helps you in the long run so look it as a long term vision हैन अब के गरेर अहिलेको अहिले मैले फलोवर्स इन्क्रिज गर्ने भनेर सोच्नु भन्दा पनि you have to think of it as like how it's going to affect you in the long run 1 year 2 year 3 years को बारेमा सोचौं and त्यो अनुसारले चाहिँ putting out content and being genuine This is it for now. Maybe we can move ahead. all right so coincidentally आजको मैले टपिकहरु पनि मैले अलमोस्ट कभर गरि नै सके है सो के क्वेशन्सहरु चाहिँ खासमा चाहिँ क्वेशनहरुतिर गयो हुन्छ यो 2-3 को सेसन भएकोले चाहिँ भोलिकोमा अलि बेसी छ कि जस्तो लाग्यो मलाई चाहिँ सो आजको बेसिकली टु सम इट अल अप इट्स अल अबाउट मैले यो आजको होल मेसेज चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ पर्सनल ब्रान्डिङ भनेको चाहिँ ब्रान्डिङ इज इम्पोर्टेन्ट के मार्केटिङतिर मात्र लाएर भएन लट अफ पिपल चुज मार्केटिङ मात्र किनभने ब्रान्डिङमा धेरै एफर्ट लाग्छ कि हैन र ब्रान्डिङ गरेको त्यो रिजल्ट पनि आउँदैन तर ब्रान्डिङले के दिन्छ भनेर भनेपछि लोयल्टी दिन्छ के
एउटा कस्टमरको लोयल्टी दिन्छ, जहिले पनि एक्ट गरेर राख्नु पर्दैन, एन्ड इट्स समथिङ द्याट ह्यापन्स बिहाइन्ड द सिन्स होइन. हामीहरूले लाइक एभ्री सिङ्गल टाइम कफी सम्झिने बित्तिकै नेस्क्याफे सम्झिन्छौँ, अल देयर आर सो मेनी ब्रान्ड्स होइन. अनि त्यो द्याट्स ब्रान्ड के, द्याट्स अ पावर अफ ब्रान्ड, द्याट्स अ काइन्ड अफ इफेक्ट यु विल ह्याभ ओभर यर क्लाइन्ट्स अर भनौँ प्रोबेबल कन्ज्युमर्सहरू. सो ब्रान्डमा चाहिँ इन्भेस्ट गर्न एकदमै इम्पोर्टेन्ट छ. र पर्सनल ब्रान्डिङ स्पेसली, किनभने राइट नाउ हामीहरू त वी एज एन इन्डिभिजुअल्स वी आर एटेन्डिङ दिस वेबिनार अर whatever होइन. सो त्यसमा चाहिँ हामीहरूले वी सुड वर्क अन बिल्डिङ आवर ब्रान्ड के होइन. किनभने आई से दिस अ लट अफ टाइम्स, अनि आई बिन सेइङ इट मेरो टिमलाईदेखि लिएर पिपल आई नो एभ्री वान. एन्ड 2-3-4 वर्ष भइसक्यो कि मैले यो मेसेज भनिरहेको, बिल्ड अ ब्रान्ड, ट्राई टु फोकस अन बिल्डिङ यर ब्रान्ड, फोकस अन बिल्डिङ यर ब्रान्ड. एन्ड लास्ट मोमेन्टमा आएर अब अहिले राइट नाउ आम स्टार्टिङ अ बिजनेस, एन्ड इफ आई ट्राई टु बिल्ड अ ब्रान्ड, मैले अब ब्रान्ड बिल्ड गर्नु पऱ्यो भनेपछि यु विल बी लेट होइन. अब 1 वर्षपछि आज नगरेर 1 वर्षपछि गऱ्यो भने त्यो झन् ढिला हुन्छ क्या. सो त्यो कारणले गर्दा ब्रान्ड चाहिँ बिल्ड गर्नलाई थाल्नु पर्यो, एन्ड स्पेसली पर्सनल ब्रान्ड. ल बिजनेस ब्रान्ड त गर्न सकिँदैन इफ यु डोन्ट ह्याभ अ बिजनेस राइट नाउ, तर पर्सनल ब्रान्ड त गर्न सकिन्छ होइन. र पर्सनल ब्रान्डको एडभान्टेज के छ भनेर भन्दाखेरि चाहिँ यु क्यान क्यारी इट लङ एभ्रिवेयर यु गो. म आज फिटनेस पर्सन छु रे होइन, तर इफ मेरो पर्सनल ब्रान्ड छ भने मैले भोलि अरू केही बिजनेस स्टार्ट गर्दाखेरि पनि त्यहाँतिर मोल्ड हुनसक्छ क्या. आई विल क्यारी ओभर सम अफ इट अर मोस्ट अफ इट होइन. बिजनेस ब्रान्डमा के हुन्छ भनेपछि इट्स स्टक विथ जस्ट त्यही बिजनेस मात्र होइन. अर्को बिजनेस स्टार्ट गर्नु फ्रम द ग्राउन्ड अप बिल्ड गर्नु पऱ्यो. सो पर्सनल ब्रान्ड इट्स यु, एन्ड इट एफेक्ट्स इट हेल्प्स यु अ लट. एन्ड धेरै एडभान्टेजहरू छ, नेटवर्कहरूदेखि लिएर एभ्रिथिङ. जुन पनि हुन्छ नि प्रोजेक्टहरू, जुन पनि कम्पनी ग्रो हुनुको लागि चाहिँ वान अफ द थिङ्स चाहिने भनेको चाहिँ नेटवर्किङ पनि हो. एन्ड त्यो नेटवर्किङमा पनि हेल्प गर्छ कि इफ पिपल नो यु. एन्ड बेसिकली त्यही हो है. So I'll ask few questions, है सुशान्त. Okay. So हाम्रो रवि मण्डलजीले के सोध्नु भएको छ भन्दाखेरि, हाउ ब्रान्डिङ इज इम्पोर्टेन्ट इन मार्केटिङ टु क्रिएट अ युजर लोयल्टी एन्ड कन्फर्मिङ क्रेडिबिलिटी. सो ब्रान्डिङ चाहिँ कसरी मार्केटिङमा इम्पोर्टेन्ट छ कस्टमरको लोयल्टी र क्रेडिबिलिटी अनि कन्फर्मिङ क्रेडिबिलिटी गर्नको लागि चाहिँ. अब दिस इज अबाउट अल अबाउट ब्रान्ड पोजिसनिङको कुरा. अगेन दिस इज भोलिको टपिक. तर कस्तो हुन्छ भनेपछि basically branding ko main one of the main goals, and the way I look at it is to establish yourself as an authority in that industry or that niche, you know? And people will trust you for it, you know? If you are establishing yourself, being an IT guy, let's say, and if you are a programmer, and if you are establishing yourself as a personal brand builder, people will always trust your advice. People will always trust things that you say. And त्यो कारणले गरेर चाहिँ it becomes very important in terms of marketing as well. Okay, होइन, किनभने people will now listen to you. People will now trust you that when you say like this company, which might or might not be owned by you, is good, or your product is good, भनेर भन्दाखेरि चाहिँ people will actually listen to you. So it is very important. So अहिलेको example नै हेर्ने हो भने चाहिँ influencer, the rise of influencer marketing, look at it. होइन, 2 years अगाडि कहाँ थियो त यस्तो? The way the influencerहरू ग्रो भइरहेको छ, जुन इन्डस्ट्री ग्रो भइरहेको छ, मार्केटिङको छुट्टै निश छ कि इन्फ्लुएन्सर मार्केटिङ. 2 वर्ष 3 वर्ष अगाडि त थिएन त यो. सो इट इज ग्रोइङ होइन. सो इन जेनरल भन्नु पर्दाखेरि चाहिँ इट इज अ पार्ट अफ मार्केटिङ नै, एन्ड अफकोर्स डाइरेक्टली नै एफेक्ट गर्छ. So another question by Erwin. Dai, our team members projects our brand core values, culture among customers. How do you communicate your values among your team members so that they relate with your vision? All right. So यसमा चाहिँ clear communication, it's very important. Okay? One of the most important thing that I personally do is like I'm very careful with hiring people. Right? मैले सकेसम्म एजेन्सी or त्यसको थ्रुबाट हायर गर्दिनँ. It's always people who have been following us or who know about us, and हाम्रो social media के थ्रुबाट नै गर्छु क्या. And the reason for that is एउटा they understand what we do, what we stand for to some extent, होइन. So त्यसपछि चाहिँ I conduct interviews देखि लिएर फाइनल
इन्टरभ्यू चाहिँ मैले नै कन्डक्ट गर्छु एन्ड देन त्यहाँबाट हायर गर्छु. सो इट स्टार्ट्स विथ द हायरिङ प्रोसेसदेखि नै क्या. वान्स हायर गरिसकेपछि कम्युनिकेट गरिराख्नु पर्यो होइन. हाम्रो भिजन के हो त, हाम्रो कोर भ्याल्युजहरू के हो त होइन, त्यो चाहिँ प्रपरली कम्युनिकेट गर्नु पर्यो. दे सुड अन्डरस्ट्यान्ड वाट आर द थिङ्स द्याट वी टलरेट, वाट आर द थिङ्स द्याट वी डोन्ट टलरेट, कुन मार्जिन्सको बिचमा हामीहरू काम गर्छौँ त भन्ने कुरा. सो ओपन एन्ड डाइरेक्ट कम्युनिकेसन इट्स भेरी इम्पोर्टेन्ट फ्रम डे वान नै. एन्ड इट सुड रिफ्लेक्ट अन द वर्क एज वेल, द्याट द पर्सन द्याट वी हेभ हायर होइन, दे गो अलङ विथ द ब्रान्डको मिसन. एन्ड नट एभ्री वान, सबैजना अब आफ्नो ब्रान्डको भिजन जस्तो त हुँदैन होइन. एन्ड हुन जरुरी पनि छैन भनेर भन्छु कि होइन, सबैजना त्यस्तो हुन जरुरी छैन. हाउ एभर इफ यु आर वर्किङ विथ मी इन अ कम्पनी एन्ड कम्पनीको मिसन यो छ भने चाहिँ यु निड टु हेभ त्यो अलाइन चाहिँ हुनु पर्यो. सो द वे वी डु द्याट इज हुन्छ नि. अब द रिजन आइम सेङ दिस इज अहिले सोसियल मिडियामा एन्ड एभ्रिथिङमा चाहिँ हुन्छ नि, देयर इज दिस थिङ कि लाइक people are trying to change me kind of concept or okay होइन. And so if I work for this industry for this company मलाई change गर्नु हुनु पर्छ and that is something bad भनेर सोचिन्छ क्या. So simple way 3 months or so को what I do is 3 to 6 months को trial मा राख्छु. more important positions are 6 months not with 3 months. And त्यसमा we try to teach them everything and we assess as well. And if त्यो सँग अलाइन भइरहेको छ मिसन भनेपछि बल्ल वी हायर देम कम्प्लिटली. सो इट स्टार्ट्स विथ हायरिङ प्रोसेस बट देन लाइक ओभर एन्ड ओभर त्यो प्रपर कम्युनिकेसन चाहिँ भइराख्नु पर्यो. सो हाम्रो सागरजीले के सोध्नुभएको छ भन्दाखेरि बिकज दे आर लट अफ प्लेटफर्म्स इभल्भिङ अराउन्ड होइन. सो हाउ क्यान वी पोस्ट सेम कन्टेन्ट टु डिफ्रेन्ट प्लेटफर्म, एउटा कुरा चाहिँ उहाँले फेरि डु वी निड टु डु सुड वी बी पोस्टिङ एट द सेम टाइम भन्नुभएको छ. अनि अझै एडिङ अन टु द्याट क्वेसन, दे आर डिफ्रेन्ट audience in different platforms. How can we deliver same content across different platforms? अनि फेरि अटोमेसनको कुरा पनि लिएर आउनु भएको छ. What are your thoughts on automation? So I think basically to sum it up, different evolving platform मा चाहिँ because I think we एउटा मेहनत गरेर कन्टेन्ट बनाइसकेपछि त्यही कन्टेन्ट सब चारैतिर पठाउने हो कि या के अप्रोच छ या वाट्स योर थट अन इट, अनि अटोमेट कसरी गर्ने भन्ने कुरा छ. So micro content create गर्न सकिन्छ. Let's say this is an approach I follow to some extent है. Let's say I make a video होइन, because video चाहिँ अलि बेसी एफर्ट लाग्छ न all that thing. Let's say I make a video बनायो भनेपछि त्यसलाई अब you can put it on Instagram, maybe snippetsहरू राखेर गर्न सकिन्छ, फुल राख्न सक्यो. युट्युबमा अफकोर्स गयो. सो त्यो सँगै त्यसलाई ट्रान्सक्राइब गरेर you can put it on blog, your website or mediumमा होइन, or even Instagramमै अगेन क्याप्सनमा राखेर लग्न सक्यो त्यही एउटा पिस अफ कन्टेन्टलाई. सिमिलरली त्यसलाई अडियो फर्मेटमा लगेर यु क्यान पुट इट अन पडकास्ट और थिङ्स लाइक द्याट. सो एउटै कन्टेन्टलाई चाहिँ मल्टिपलमा डिभाइड गर्न सकिन्छ कि एन्ड द्याट्स एक्चुली एफिसियन्ट पनि. गर्नुपर्ने नै त्यो चाहिँ हो होइन. तर त्यो त्यो प्लेटफर्मको नेटिभ ल्याङ्ग्वेज के हो त त्यसमा कन्भर्ट गर्न सक्नु पर्यो, त्यसमा ट्रान्सक्राइब गर्न सक्नु पर्यो वटेभर, एन्ड त्यो अनुसारले पोस्ट गर्नु पर्यो. अनि अर्को कुरा चाहिँ कुन टाइममा सबै एकैचोटि पोस्ट गर्नुपर्छ कि पर्दैन भन्ने कुरामा चाहिँ त्यो खासमा एकैचोटि पोस्ट गर्नु पर्दैन, बिकज इट डिपेन्ड्स अन योर अडियन्स. सो एनालिटिक्स हेर्न चाहिँ इम्पोर्टेन्ट छ होइन. एउटै प्लेटफर्ममै कस्तो हुन्छ भनेपछि एउटै प्लेटफर्ममै पनि पोस्ट गर्ने टाइम्स डिफ्रेन्ट हुनसक्छ कि अप्टिमल टाइम होइन. मेरो अडियन्स र टिपिडब्ल्यू द फिजिक वर्कसप मेरो जिमको अडियन्स को एक्टिभ हुने टाइम डिफ्रेन्ट हुनसक्छ कि. सो द्याट इज डेटा ड्रिभन. हामीले बुझ्न सक्नु पर्यो, हामीले चिन्न सक्नु पर्यो के रहेछ त भनेर, एन्ड त्यो अनुसारले चाहिँ हामीहरूले अप्टिमल टाइम फिगर आउट गरेर पोस्ट गर्नु पर्यो. यही हो क्यारे क्वेसन. Yes, any thoughts on automation? Automation, yes. So सुरुमा त सबै आफूले नै गर्नु पर्यो होइन. सुरुमा त सबै आफूले नै गर्नु पर्यो. यु हेभ टु sit down and plan पहिला सुरु कस्तो कन्टेन्ट के कस्तो भनेर, अन्त फिल्म गर्ने, अन्त एडिट गर्ने, अनि त्यसपछि अल दिस थिङहरू. इफ यु क्यान अफोर्ड बिस्तारै इभेन्चुली, एन्ड देन when you're so busy कि लाइक हुन्छ नि your time is worth more than what you're paying someone to get it done for you भनेपछि अटोमेसन गर्दाखेरि पनि हुन्छ. ह्याभ समवन हु क्यान हुन्छ नि डु अल दिस थिङ्स. त्यस्तो खासै गाह्रो कुरा चाहिँ होइन. एकजनाले नै आई थिङ्क मल्टिपल डिफ्रेन्ट प्लेटफर्ममा गर्न सकिने जस्तै गर्न सकिन्छ. हाउएभर यु हेभ टु स्केड्युल एन्ड अर्गनाइज इट होइन. मेबी वन्स अ विक अर वन्स अ मन्थ बसेर चाहिँ प्लान गर्नु पर्यो, यसो जान्छ भनेर चाहिँ कन्टेन्ट प्लानिङ चाहिँ हुनु पर्यो. बट अटोमेसन अफकोर्स यु क्यान डु इट. ओके, सो हाम्रो सौरजीले चाहिँ के सुन्नुभएको छ भन्दाखेरि चाहिँ
how important is it for an influencer to be from same area? Same area भन्नाले I think it's same domain भन्नु खोज्नु भएको होला. So how important is it for an influencer to be from same area? नेपालमा influencer हाल्ने ट्रेन्ड छ, but company look only at their followers, जसले गर्दा फेरि कहिले काहीँ इन्फ्लुएन्सरले एउटा कुरा भन्छ बट रियालिटी अर्कै कुरा हुन्छ. कन्सिडरिङ उहाँले एरिया चाहिँ डोमेन भन्नुभएको है. ओके, सो एरिया भन्नाले चाहिँ इन्डस्ट्री हैन? Yes, of course, it's important, ni, हैन? So अहिले चाहिँ see Nepal context ma, that's why I said like I'm not talking about how you can be an influencer and then get associated with brands, okay? How to utilize in your own business, okay? So जुन इन्डस्ट्रीको बारेमा बोलिरहेको छ त्यसको बारेमा त थाहा हुनु पर्यो नि त. So if मेरो company is fitness related अनि I have someone endorsing the brand who does not look fit at all, yeah, doesn't know about fitness at all भनेपछि चाहिँ ब्रान्डलाई झन् नेगेटिभली नै एफेक्ट गर्छ कि पोजिटिभली भनेर भन्दाखेरि पनि. सो त्यसैले निश चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ. र विथ द्याट बिङ सेड अब द प्र्याक्टिस इन जेनरल चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ द म्याक्सिमम अमाउन्ट अफ फलोवर्स जसको छ उसलाई नै इन्डोर्स गराउने एन्ड अल द्याट थिङ त्यो चाहिँ छँदैछ अहिलेसम्म नेपालमा. तर द्याट्स नट द राइट वे टु डु इट. if I am the CEO of a company, I would always choose people with हुन्छ नि depth versus width, and the number of followers भन्दाखेरि पनि डेप्थ हुनु पर्यो र त्यो निशमा हुनु पर्यो क्या. And that would matter to me. अब अरूहरूले कसरी गरेर आएको छ that completely depends on them. उनीहरूको प्रायोरिटी के हो. They just want general कुनै ब्रान्ड छ हैन, and they just want a lot of people to know about it भनेपछि that might work for them. तर if it's a niche brand, if it's a niche product and I want targeted message भनेपछि I would look for someone who is an expert or an authority in the industry. उहाँको एउटा त्यही क्वेशनमा चाहिँ इन्फ्लुएन्सर्सको फलोवर्स नम्बरको बारेमा पनि थियो कि you want to add something on that? मैले भने त सो फलोवर्स देन विथ भन्दा पनि डेप्थ इज मोर इम्पोर्टेन्ट भने नि त. सो द्याट एड्रेसेस इट हैन. अब फर मी है, अब डिपेन्ड्स अन द क्याम्पेन पनि हैन. कुनै क्याम्पेनमा चाहिँ डेप्थ नचाहिन सकिन्छ, नचाहिएला कुनै एउटा जनरल प्रोडक्ट छ अरे क्या, एकदम जनरल प्रोडक्ट. फर इक्जाम्पल कुक डज दिस अल द टाइम हैन. अनि सो त्यस्तो केसमा चाहिँ मेबी it's a general campaign and त्यसपछि they just want to spread the message to as many people as possible. Of course त्यतिखेर चाहिँ के अरे the maximum amount of followers that matters. But in general it depends on the campaign itself and the brand itself. Okay, अर्को क्वेशन रविजीले के सोध्नु भएको छ भन्दाखेरि how will we be balancing short term and long term goals in ad marketing to acquire our branding values, to increase our branding values? So short term र long term marketing goals हरु चाहिँ कसरी ब्यालेन्स गर्ने हाम्रो ब्रान्डिङ भ्याल्युजहरुलाई चाहिँ अचिभ गर्नको लागि? मेबी उहाँले चाहिँ अब यो जुन हामीले मार्केटिङ र ब्रान्डिङको डिफरेन्सको कुरा गर्यौं नि, सो त्यसलाई चाहिँ कसरी सर्ट टर्म र लङ टर्मको मार्केटिङ अप्रोचलाई चाहिँ कसरी अलाइन गर्ने जसले गर्दाखेरि लङ रनमा चाहिँ हाम्रो ब्रान्डिङ भ्याल्युज अचिभ होस् होला मोस्ट प्रोबब्ली. Okay, so this is like मैले भने नि त ब्रान्डिङ पनि कसरी एस्टाब्लिश हुन्छ भने अफ कोर्स इट्स पार्ट अफ मार्केटिङसँग धेरै रिलेटेड छ हैन. अल्दो दिज आर टु डिफरेन्ट थिङ्स, तर मार्केटिङसँग रिलेटेड छ कि अल योर क्याम्पेन्स एड अप एट द सेम टाइम हैन. सो जस्ट लाइक सर्ट टर्म मार्केटिङ र लङ टर्म मार्केटिङ हामीले प्लान गरेको हुन्छ फर क्याम्पेन्स और फर हुन्छ नि कन्टेन्टहरु. सी whatever content we create भनेको त्यसको चाहिँ the way I divide personally is दुईटा कुरामा छ के. एउटा एक्सन ओरिएन्टेड हुन्छ जुन अहिले डु दिस, डु राइट नाउ, सब्स्क्राइब, लाइक हुन्छ नि बाई दिस, द्याट्स वान थिङ के. अर्को भनेको चाहिँ वी आर अलवेज टकिङ अबाउट द कम्पनी हैन, द्याट अफेक्ट्स एज इन द लङ टर्म हैन, जुनमा चाहिँ त्यो कल टु एक्सनहरु नभएको कुराहरु. सो त्यहाँबाट नै बिल्ड हुने हो के. जसरी यो सर्ट टर्म मार्केटिङ लङ टर्म मार्केटिङ भयो त्यो अनुसार नै एउटा क्याम्पेन त्यो ब्रान्ड बिल्ड हुँदै जान्छ हैन. मान्छेले बुझ्दै जान्छ व्हाट आर वी अफरिङ इन द लङ टर्म, व्हाट आर वी अफरिङ इन द सर्ट टर्म, एन्ड इभेन्चुअली त्यो ब्याकग्राउन्डमा आफै बिल्ड हुँदै जाने कुरा हो के. ओके, यहाँ एउटा क्वेशन सोध्नु भएको छ, तर त्यो क्वेशनलाई म अलिकति मोडिफाई गरेर सोध्न चाहन्छु तिमीलाई, किन भन्दाखेरि उहाँले चाहिँ एउटा पर्टिकुलर मान्छेको नामै लिनुभएको छैन. लेट्स नट गो इन्टु द्याट पर्टिकुलर डिटेल. उहाँको क्वेशन चाहिँ कस्तो छ भन्दाखेरि कहिलेकाहीँ एउटा पर्सनल ब्रान्डले गर्दाखेरि चाहिँ एउटा कुनै बिजनेसको कन्टेक्स्टमा चाहिँ पर्सनल ब्रान्डले एउटा सानो गल्ती गरेको कन्टेक्स्टमा चाहिँ बिजनेसमा पनि नराम्रो इफेक्ट पर्न जान्छ नि त.
सो Yes. त्यसको लागि चाहिँ कसरी डिल गर्ने भन्ने कुरा गर्नुभएको छ. द क्वेसन इज प्रिटी स्पेसिफिक इफ यु वान्ट टु लुक एट द च्याट हैन, but then since because it is a recorded version, let's not go very personal on this. Right. So this is something मैले अघि भन्न बिर्सेँ कि मैले भने हैन. So one of the merit as well as demerit of personal branding is it's very closely emotionally bonded क्या हैन. So त्यसको merit मैले भनिहालेँ, easily मान्छेहरूले relate गर्न सक्छ and all that thing, emotionally more attachment हुन्छ and things like that. However, one wrong move and then it affects the brand क्या हैन. अब so यसको लागि कसरी, how do you prevent yourself from if something हुन्छ नि, मान्छेले हामीले जसलाई इन्डोर्स गराइरहेको थियो उसले केही गल्ती गर्यो भने चाहिँ कसरी आफू बस्ने भनेर भन्दाखेरि पनि you have to choose the person carefully and then त्यसपछि if you are enjoying the pros then you have to bear the cons as well. I mean there's no magic formula that I can prescribe जसले गरेर चाहिँ हैन. अब यो मैले चाहिँ फाइदा पाउन्जेलसम्म चाहिँ I stand with the endorser and the moment it backfires I want to block it भनेर त्यो चाहिँ अलि गाह्रै हुन्छ. कम्पनीको एथिक्सलाई पनि फेरि लङ टर्ममा कसरी एफेक्ट गर्छ अर्को पोइन्ट अफ भ्यू त्यो पनि हेर्नु पर्यो हैन. सो बिङ केयरफुल विथ हु यु चुज टु वर्क विथ, that's I think very important and I think that is the thing that we should focus on. Okay, great. तर यो क्वेसन चाहिँ इट्स लाइक फेरि यसलाई अलिकति रिमोडिफाई गर्दाखेरि चाहिँ वाट इफ द पर्सन इज फ्रम द मतलब को टिम मेम्बर नै कि जस्तै फाउन्डरै भइदियो, वान अफ द फाउन्डर या वान अफ द उनी भयो भने चाहिँ त्यसलाई चाहिँ कसरी कन्सिडर गर्ने भन्ने कुरा छ हैन. मेबी यु वुड लाइक टु सी द क्वेसन. इट्स प्रिटी स्पेसिफिक. राइट. आई थिङ्क मैले गेस गरिसकेँ के भन्नु खोजे हो भने चाहिँ है, कहाँबाट हेर्ने हो चाहिँ मलाई थाहा नै भएन यार. यो तल साइडमा च्याट भन्ने छ, च्याटमा अप्सनमा क्लिक गर्यो भने चाहिँ राइट. सो अब त्यस्तो केसमा चाहिँ त्यही मैले भने नि त, अब इट्स इजी. सी मैले केही चिज गरेर चाहिँ हुन्छ नि, मैले आई स्ट्यान्ड बिहाइन्ड माई ब्रान्ड और आई स्ट्यान्ड इन फ्रन्ट अफ माई ब्रान्ड, अनि मैले एउटा लेभलसम्म पुऱ्याएँ त्यो ब्रान्डलाई, अनि पछि गएर मैले नै गरेर ब्याकफायर भयो भनेर ब्रान्डलाई भनेर भनेपछि चाहिँ अब यस्तो की पोजिसनमा हुँदाखेरि त्यो मान्छेले नै फायर गर भनेर भन्नु पनि मिल्दैन होइन. So it's basically we learn from it and then we do not repeat the mistake. I think that's the most we can do. किनभने चाहिँ त्यो बाहेक अरू गर्न के सकिन्छ त भन्ने कुरा हो. हाउ क्यान वी डिसएसोसिएट यस्तो की मेम्बरलाई नै सँग नै भन्ने कुरा पनि हो होइन. सो यु हेभ टु बी भेरी केयरफुल. इट्स कस्तो हो भनेपछि यो कुरा, सी वेन यु आर एन इन्फ्लुएन्सर इट डजन्ट हेभ टु बी लाइक बोर्ड अफ अ कम्पनी अर एनिथिङ लाइक द्याट. इन जेनरल इन्फ्लुएन्सर भयो नै भने पनि द्याट इज एन इन्फ्लुएन्सर नि त, एन्ड फर द्याट कम्पनी द्याट इज एन इन्फ्लुएन्सर. सो यु हेभ टु बी भेरी केयरफुल के. सो मिस्टेक गरिसकेपछि के गर्ने भन्ने कुरा चाहिँ अलिक थाहा पाउन गाह्रो नै छ. किनभने अहिलेको कन्टेक्समा हेरिराख्ने हो भनेर भने एकजना कोही इन्फ्लुएन्सर एकजना कोही सेलिब्रिटीले केही झुकेर केही बोल्यो भने यु विल सी द नेसनल अप्रोर. त्यस्तो केसमा के गर्ने त भन्ने कुरा आयो क्या. त्यस्तो केसमा चुप लाएर बस्ने, अनि त्यसपछि जस्ट लेट इट पास एन्ड देन यु क्यारी अन अगेन. Okay, so now we have a pretty specific question. What is 3 core value of personal branding for Susan Pradhan? As of such ठ्याक्क मेरो माइन्डमै चाहिँ ठ्याक्क छैन, तर फर्स्ट थिङ इज जेन्युनिटी चाहिँ हो मेरो होइन. आई ट्राई टु बी भेरी जेन्युइन एन्ड यो दिस हेज बिन भेरी इम्पोर्टेन्ट फर मी फ्रम डे वान. किनभने चाहिँ मेरो फर्म वाज भिडियो, मेरो मेन फर्म वाज भिडियो एन्ड अहिलेसम्म पनि भिडियोजहरू हुन्छ नि आई डु इट लाइक वान टेक सर्टहरू बेसी गर्छु कि. सो आई स्टार्ट रेकर्ड एन्ड त्यसपछि बोल्छु एन्ड देन आई एन्ड एन्ड आई पुट इट आउट द्याट इभन दो इफ आई मेक मिस्टेक्स होइन. एन्ड त्यो जेन्युइन देखिन्छ र इट एक्चुली हेल्प्स द ब्रान्ड. सी पर्सनल ब्रान्डिङ भनेको चाहिँ इट्स नट लाइक कम्पनी ब्रान्डिङ जुन फ्ललेस हुनुपर्छ, यु हेभ टु बी भेरी पर्फेक्ट, एउटा पनि मिस्टेक हुनु हुँदैन, त्यो होइन क्या. समटाइम्स इट्स ओके टु show your flaws and it actually helps in the long term as well, then you are more relatable. And this is something I did very consciously. It's not like accidentally and now I can look back and say hey मैले यस्तो गरे होइन. The moment I started, the reason I never did 2 takes or the reason I didn't edit out things was because I actually genuinely wanted to show that हुन्छ नि like मलाई के कुराको बारेमा थाहा भए पनि म पर्फेक्ट छुइनँ क्या बोल्ने बेलामा या कन्भर्स गर्ने बेलामा, कम्युनिकेट गर्ने बेलामा. एन्ड इट्स ओके
I know you can do the same. You can speak in front of the camera as well. You don't have to be perfect. That's what I wanted to show. And so genuinity, it's very important. अर्को कुरा भनेको चाहिँ I talk about things that I know, है मलाई के कुराको बारेमा थाहा छैन भनेपछि चाहिँ केही सर्च गरेर राम्ररी अलि नलेज छ भने मात्र म बोल्छु. नत्र भए I don't try to jump in the bandwagon just because everybody is doing it. अर्को के भन्ने यार, अर्को I really don't know. And I focus on things that I actually platform को basis मा चाहिँ that I actually can do. So that would, for me, that would be video. And sometimes I write, but then since video is something I enjoy doing it as well, I know. So the platform has a basic focus also. Okay, so हाम्रो अझै एउटा question छ. So in today's era, influencers are the new brands. Do you agree with this statement in your perspective? So basically, are influencers the new era brand? Yes, they are. But are they the only brand? No. See, brand works both ways. Company को brand छैन भने influencers ले मात्र बोलेर पनि केही पनि हुँदैन के. There's a shitty company, there's a shitty product, अनि influencers ले मात्र बोलिरहेको छ कि wow, I'm endorsing this product भनेर भनेपछि influencer लाई नै backfire गर्छ. So company को see branding works. मैले अघि नै सुरुमै भने के भन्नु थिएँ भनेपछि first thing I said was कि like or भनेर चाहिँ नहेरौँ के, marketing or branding, हैन, personal brand or business brand नहेरौँ के, it works, everything works as a synergistic effect हुन्छ. So influencers, are they a brand? Yes. Are they the only variable when it comes to brand? Of course no. So it has to work synergistically with the business brand as well. So एकदमै interesting question यो चाहिँ. So list of questions है. How do you motivate yourself first, right? त्यो क्वेसनलाई चाहिँ sometimes we feel frustrated because business is a chaotic world. How do you redirect yourself to get back to your core values despite all these struggles? And how hard has this journey been to you, Dai? See, to be quite honest, it's not like हुन्छ नि, people look at you जुन हामीले देखाउन खोज्यौं या जे जे देखिरहेको छ हैन, and those are high times हरु के. And there are times I get demotivated. There have been like times in terms of branding. I know like content post गर्न किन important, I know content create गर्न किन important, but there have been times where I've completely stopped, you know. So it's not like I'm always motivated or I'm not this this figurehead when it comes to motivation. तर चाहिँ I struggle with that as well, हैन. अब तर see, यो मोटिभेसन भन्दा पनि नि I always believe कि motivation is very overrated. Discipline र habits are एकदम important छ, and those are things that you should form no matter, regardless what if you want success. Habits or systems are the most important thing because we are human, and त्यसपछि कोही पनि जहिले पनि 24/7 365 for years and years motivated हुँदैन के. And but if you have a system, हैन, जुनले चाहिँ it doesn't account कि like हुन्छ नि त्यो आज केही गर्ने मुड छ कि छैन, हैन, त्यो छैन, त्यो त्यस्तो सिस्टम छ भनेर भन्छ चाहिँ in the long term it will help you. So एउटा schedule, एउटा सिस्टममा चाहिँ अहिले I've been focusing a lot on that के अहिले, creating systems, because I don't come from a background of business, कसैले पनि गरेको छैन मेरो फ्यामिलीमा, and I don't have the first hand experience. So company establish गर्ने बेलामा everything started with intuition, okay? And now there are so many changes being done last 1 year, and everything is focused towards creating systems, right? And two systems and two habits to create गर्नलाई जरुरी छ, because like you cannot really rely on motivation. Okay, I think मैले एउटा question miss गरे जस्तो लाग्थ्यो. So what are three mistakes that you think think should improve on personal branding? I think Three mistakes. के भने बुझ्न मैले. Maybe like he's just trying to point out mistakes that you should avoid while improving while building your personal branding. Okay, so एकदम एउटा चाहिँ म भन्छु है, अब दुईटा बाँकीको अरु आउँछ कि आउँदैन थाहा भएन मेरो दिमागमा अफ द चार्ट एकैचोटी, तर चाहिँ एउटा मोस्ट इम्पोर्टेन्ट थिङ एन्ड द्याट इज लाइक हुन्छ नि like doing what is more favorable के, मासलाई फलो गर्नु के,
होइन if मैले अघि एक्जाम्पल भने नि if let's say YouTube is growing रे or let's say TikTok is growing रे भनेपछि त्यही जम्प गर्नु जरुरी छैन के आफ्नो के what are you किनभने पर्सनल ब्रान्ड we are talking about values we are talking about you your personality होइन त्यसलाई फ्रन्ट लाइनमा राखेर चाहिँ एक्सन लिनु पर्यो क्या त्यसलाई फ्रन्ट लाइनमा राखेर चाहिँ कन्टेन्टहरू बिल्ड गर्न थाल्नु पर्यो क्या सो तीनटा मिस्टेक्स त आई डोन्ट नो तर एउटा मेन मिस्टेक भनेको चाहिँ यो लट अफ पिपल ट्राई टु जस्ट जम्प इन द ब्यान्ड व्यागन सबै फियर अफ मिसिङ आउट अरूले जे गरेर चाहिँ म पनि त्यही गर्छु यहाँ धेरै मास छ यहाँतिर धेरै आई सी लाइक फाइदा सो म यो मात्र गर्छु आफ्नो पर्सनालिटी पनि त त्यो हुनु पर्यो नि त आफ्नो स्किल पनि त त्यहाँतिर हुनु पर्यो नत्र भए त इट विल बी टर्चरस होइन जबरजस्ती गर्नु चाहिँ सो यु हेभ टु फिगर आउट what you are actually. So that is the most important thing. And त्यसपछि you map your actions accordingly. Okay, so यो चाहिँ अब मेरो पर्सनल क्वेसन तिमीलाई अघि जुन तिमीले एउटा कुरा भन्थ्यौ नि मार्केटिङ र ब्रान्डिङको कन्टेक्स्टमा चाहिँ कहिलेकाहीँ मार्केटिङमा चाहिँ दे त्यहाँ एउटा रङ क्याम्पेन हुनसक्छ तर ब्रान्डिङको कन्टेक्स्टमा चाहिँ त्यो रङ हुन सक्दैन भन्ने कुरालाई अलिकति डिफाइन गरिदिन्छु अलिकति स्पेसिफिक भएर सो मार्केटिङ र ब्रान्डिङ भनेको एउटै क्याम्पेन भयो होइन त्यसले मार्केटिङ पर्पस पनि सर्भ गरेर हुन्छ ब्रान्डिङ पनि सर्भ गरेर हुन्छ इट्स नट लाइक मार्केटिङको लागि छुट्टै क्याम्पेन ब्रान्डिङको लागि छुट्टै क्याम्पेन होइन इट्स जस्ट द्याट एउटा क्याम्पेनले मार्केटिङ पोइन्ट अफ भ्यूलाई कसरी एफेक्ट गर्छ र ब्रान्डलाई कसरी एफेक्ट गर्छ भन्ने कुरा हो होइन सो आम नट स्योर है म ठ्याक्क पिन पोइन्ट गरेर इक्जाम्पल दिनै सकिरहेको छुइनँ क्या तर वर आई मिन टु से एउटै क्याम्पेनले गरेर चाहिँ वाट युआर ट्राइङ टु सेल कल टु एक्सन भनौँ न एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा एड्स अरे होइन एउटा एडले गरेर एउटा क्याम्पेनले गरेर चाहिँ तिम्रो कल टु एक्सनलाई एफेक्ट गर्न सकिन्छ होइन तर नेक्स्ट एड रन हुँदाखेरि चाहिँ या नेक्स्ट क्याम्पेन रन हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ तिम्रो कल टु एक्सनलाई चाहिँ एफेक्ट नगर्ला क्या त्यो के भन्न खोजेको के यो पर्चेस गर अरू यो सब्सक्राइब गर भन्न खोजेको त्यो मेसेज चाहिँ क्लियरली बाहिर जान सक्छ वेन इट कम्स टु ब्रान्डिङ एक्चुली एफेक्ट गर्यो भने चाहिँ तिम्रो त्यो भ्याल्युमै त्यो ब्रान्डको भ्याल्युमै देखिन्छ कि फर लङ टर्म मैले चाहिँ भन्न खोजेको चाहिँ त्यो कल टु एक्सन भर्सेस ब्रान्डको भ्याल्यु कुरा गरेँ मैले चाहिँ ओके सो आई थिङ्क गाइज अलमोस्ट हाम्रो 1 घन्टा भयो होइन सो आई वुड रियली एप्रिसिएट इफ वी क्यान ह्याभ मोर क्वेसन्स अनि लेट्स मेक इट यस पर्फेक्ट यस सपोज मैले अब सोसल मिडियाबाट चाहिँ आफ्नो पर्सनल ब्रान्डिङको लागि चाहिँ कुनै पोस्ट गर्न थालेँ है मैले तर मेरो फलोवर्सहरूलाई चाहिँ त्यो टपिक अर प्रडक्टमा चाहिँ इन्ट्रेस्ट छैन अरे है अनि त्यसले गर्दा म चाहिँ फेलियर स्टेटमै पुगेँ अरे अनि मेरो क्वेसन चाहिँ के भन्दाखेरि हाउ क्यान वी डिफ्रेन्सिएट द कस्टमर एन्ड टार्गेट देम हजुरको जर्नीको बेसिसमा भनौँ न दाइ सो ओके So this is a very interesting question. किनभने मैले अघि नै भनिरहेको छु होइन लाइक followers don't matter. It's all about like how deeply you can touch someone भन्ने कुरा हो. See, यसमा चाहिँ प्रायोरिटी दिनु पर्यो भने चाहिँ I would always choose things that you are passionate about or हाम्रो टार्गेट के हो होइन more than like मेरो फलोवर्सले चाहिँ त्यो कुरामा इन्ट्रेस्ट देखाएको छ कि छैन भनेर if I am passionate let's say about something if I'm passionate about के भन्ने यार let's say फिटनेसकै कुरा गरौँ होइन किनभने since you asked like मेरो के स्टडी भन्दाखेरि चाहिँ so I'm passionate about fitness भनेर भन्दाखेरि चाहिँ सुरुमा चाहिँ there were not a lot of people who wanted to listen to me मैले भने नि 5 6 7 8 भ्युज आउँथ्यो and the goal is actually के हुन्छ भनेपछि when you're putting out के अरे content on a usual basis or a consistent basis मा हाम्रो फलोइङमा त्यो मान्छे नभएको हुनसक्छ कि होइन फिटनेस त चाहिने चिज हो फिटनेस त आई मिन लाइक मान्छेहरूलाई इन्ट्रेस्ट हुनुपर्ने चिज हो मेरो फलोवर्सहरू इन्ट्रेस्टेड छैन होला तर समर आउट देयर आर पिपल हु माइट लाइक दिस थिङ सो त्यो सोचेर मैले इफ आई मुभ अवे फ्रम फिटनेस एन्ड आई स्टार्ट डुइङ समथिङ एल्स भनेपछि त्यसले मलाई एफेक्ट गर्यो त पोजिटिभली मलाई फाइदा भयो त यत्रो ब्रान्डिङ गरेको जस्ट नम्बर लाइक हुन्छ मल्टिपल नम्बर्स अन द स्क्रिनले मलाई के फरक पर्छ त त्यो होइन नि त मेरो काम भनेको त मेरो द रिजन वाइ आई स्टार्टेड डुइङ दिस ब्रान्डिङ वाज भेरी कन्सियसली के दिस वाज अ भेरी कन्सियस डिसिजन आई डिड दिस बिकज आई वान्टेड इट टु लेभरेज माई कम्पनी अनि मैले त्यही त्यो कोर पर्पसले स्टार्ट गरेँ एन्ड देन आई गेट कट अप इन अरू थिङ्सहरूमा भनेपछि त्यसले त मेरो पर्पस सर्भ गर्दैन नि त सो द गोल इज टु किप डुइङ इट कन्सिस्टेन्टली नै एन्ड इभेन्चुली यु विल बिल्ड एन अडियन्स होइन
something else comedy गर्न थाले या entertainment गर्न थाले भने followers एकैचोटि बेसी बढ्ला रे. So that doesn't serve my purpose. Okay? I'd rather have X amount of followers than X into 5 amount of followers. X amount of followers will actually serve my purpose. I know. So you have to stay true to the brand message, and eventually, eventually you will build up that audience. You whatever the platform we have, algorithm works that way. Okay? If I'm talking about fitness, there is an audience जुन चाहिँ मेरोमा छैन already, but they love fitness भने eventually algorithm ले connect गराउँछ के त्यो content लाई audience सँग. It doesn't happen right away, and त्यो कारणले गर्दा हामी आत्तिन्छौँ. 1 महिनामा 2 महिनामा नहुन सक्छ के. We start creating content for 1 month and it's tough creating content. Ani we get demotivated and we stop. तर eventually त्यो like for example यो म doers को कुरा गर्छु है. Doers मा चाहिँ म आउने बेलामा चाहिँ शोमा आउँदाखेरि चाहिँ त्यति धेरै अडियन्स थिएन कि त्यो बेलासम्म. एन्ड त्यो निश कसैले गरेको थिएन के. टकिङ अबाउट एन्टरप्रेन्योरशिप कसले गरेको थियो नेपालमा खासै. एन्ड नाउ इट हेज ग्रोन हैन सिग्निफिकेन्टली. अब इमेजिन लाइक दे स्टप्ड आफ्टर लाइक फर्स्ट 3 एपिसोड है भ्युज नै आएन भनेर भनेपछि. किनभने दे अलरेडी ह्याड अ सक्सेसफुल प्रडक्ट हैन. उनीहरूको कमेडीको छुट्टै थियो. दे ह्याड देयर ओन थिङ which is doing huge numbers. त्यो सोच्दैमा म यो एन्टरप्रेन्योरशिप गर्दै गर्दिनँ भनेको यहाँ के पनि अडियन्स बिल्ड नै हुँदैन. बट नाउ दे आर बिल्डिङ इट हैन. नट एज त्यो स्पिडमा जुन चाहिँ उनीहरूको कमेडी थिङ द्याट. तर इभेन्चुली इट विल एन्ड द राइट काइन्ड अफ अडियन्स बिल्ड हुन्छ. सो यु हेभ टु स्टे ट्रु टु द ब्रान्ड. हेलो सुशान्त, थ्याङ्क यू सो मच है. एकदमै इन्फर्मेटिभ भयो हजुरको यो सेसन चाहिँ. मसँग एउटा क्वेसन थियो होइन दाइ. हजुर. Like when it comes to personal branding, it's very closely related with your emotions and how you feel on a daily basis. Like how do you be consistent and basically like यस्तो कुराहरू चाहिँ के कुराहरू चाहिँ हो जुन चाहिँ हामीले चाहिँ गर्नु हुँदैन के, जसको कारणले चाहिँ हाम्रो ब्रान्डिङलाई चाहिँ ब्याकफायर नगरोस् हाम्रो कामहरूले चाहिँ. सो यस्तो कुराहरू चाहिँ के हुन्छ दाइ? ओके, सो मुड इमोसन्सको कुरा अरे एन्ड हाउ इट अफेक्ट्स द कन्सिस्टेन्सीको कुरा है. सो यस, सो कन्सिस्टेन्सी हामीले के बुझ्नु पर्यो भनेपछि हप्ताको 7 दिन नै पोस्ट गर्नु भनेको कन्सिस्टेन्सी होइन के. सो द्याट्स वाट वी अन्डरस्ट्यान्ड कन्सिस्टेन्ट भन्ने बित्तिकै एभ्री डेलाई कन्सिस्टेन्ट सोच्छौँ होइन. कन्सिस्टेन्सी भनेको लङ टर्ममा हेरौँ कि, बिकज वी आर टकिङ अबाउट ब्रान्डिङ. विकमा वान्स पोस्ट गर्छौँ तर यु आर डुइङ इट एभ्री सिङ्गल विक फर अ इयर भनेपछि द्याट्स कन्सिस्टेन्सी. त्यो कन्सिस्टेन्सी हो नि त. हप्ताको 6 दिन पोस्ट गर्नु या 7 दिन पोस्ट गर्नु फर विक आफ्टर विक आफ्टर विक, त्यसलाई कन्सिस्टेन्सी भनिँदैन कि. द्याट इज अल्सो कन्सिस्टेन्सी. तर कन्सिस्टेन्सी भनेको चाहिँ एउटा प्याटर्न क्रिएट हुनु हो होइन. विकमा वान्स पोस्ट गर्नु. देयर आर युट्युब च्यानल्स द्याट जस्ट पोस्ट भिडियो वान्स अ इयर होइन. खतरा एनिमेटेड स्टफ एन्ड अल द्याट थिङहरू वान्स इयर वान्स अ मन्थ पोस्ट गर्छ क्या. एन्ड त्यो उनीहरूको कन्सिस्टेन्सी हो क्या. every month एउटा पोस्ट गर्नु. So that's their pattern, that's what their audience is expecting as well. So सकेसम्म more frequently, now frequency को कुरा हो त more frequently पोस्ट गर्नु इट्स गुड, तर not at the cost of quality पनि हैन. तर क्वालिटी see this is like हुन्छ ठ्याक्क or भन्ने नै छैन के हैन. सो क्वालिटी एकदमै बब्बल पर्फेक्सन बनाएर 2 महिनामा एउटा पोस्ट गर्ने पनि होइन. It needs to be in a middle ground, okay, where frequency पनि match भइरहेको छ आफूलाई चाहिएको जस्तो, क्वालिटी पनि डिसेन्ट छ, and you're doing it consistently. And so frequently र consistently भनेको it's two different things. Your question, right? Like how important is boosting? Boosting? Hazur. It can be very important. It is a tool. It is one of the ways to get discovered by a lot of audience. So that's what it is. It is one of the ways that audience can discover you easily. Ani like yo चाहिँ like कुन stage मा use गर्दा चाहिँ better हुन्छ? Like initial stage मा कि अलिकति base भएपछि then you start boosting कि? No, initial stage बाटै गर्दाखेरि राम्रो नि. किनभने सुरुमा त we need audience. See, एउटा there's this book called tipping point भन्ने छ हैन. अनि त्यसपछि त्यसमा बेसिकली के भन्छ भनेपछि you need to have already a certain number of, you need to reach out to a certain number of people before it becomes viral हैन. Day 1 मा एकैचोटी viral हुँदैन, even if the concept is bobal, एकैचोटी day 1 मा viral हुँदैन, but you need to reach out to a
X number of audience, त्यसपछि it tips and it becomes viral. So maybe त्यो पोइन्टमा चाहिँ initially नै boosting can help reach you to that number of audience. हजुर ल so like it's like सुरुमा अलिकति आफ्नो कन्टेन्ट भएपछि then you can go with boosting. Yeah, first thing is content creation and त्यसपछि then you can start boosting. तर boosting cannot be a crutch. And boosting shouldn't be the thing that you do for the rest of your life. And every single time going in, boosting is something that can help you accelerate, and especially to reach out to a larger crowd. And especially you can do that on a more periodic basis. So it cannot be the only outlet. Okay, thank you. Susandai, Hazur. Thank you so much for your question. एकदमै इन्फर्मेटिभ अनि इन्साइटफुल लाग्यो. मसँग एउटा क्वेसन छ, लाइक अब हामीले चाहिँ ब्रान्डिङमा चाहिँ पर्सनल ब्रान्डिङमा चाहिँ यो कुराहरू गर्नुपर्छ भनेर चाहिँ हजुरले जुन चाहिँ भन्नुभयो है, यो एकदम इन्साइटफुल लाग्यो. यस्तो कुराहरू हुन्छ दाइ लाइक यो ब्रान्डिङ गर्दाखेरि चाहिँ जुन चाहिँ हामीले अभोइड गर्नुपर्छ जस कारणले चाहिँ हाम्रो ब्रान्डिङलाई चाहिँ असर नगरोस्. ब्रान्डिङ भनेको चाहिँ एउटा कस्तो छ भनेपछि when it comes to especially personal branding, it's very impactful हैन. सो त्यो कारणले गरेर टु सम एक्सटेन्ट चाहिँ हामी सेफ पनि हौँ, इम्प्याक्टफुल पनि हौँ, दुवै गर्न सकिँदैन क्या. सो यु हेभ टु टेक द रिस्क एज वेल. तर चाहिँ मेन मेरो सजेसन अर मेरो मेन फ्लो इज अलवेज द्याट हुन्छ नि, बी ट्रु टु योर सेल्फ एन्ड डु थिङ्स द्याट एक्चुली कम्प्लिमेन्ट्स you as a person, your personality or your strengths, हैन. So as long as you are following that, किनभने चाहिँ अगेनदेखि we talked about consistency so much के. अनि if there's a medium जुन चाहिँ एकदमै let's say video creation हैन, एकदमै गाह्रो छ. You have to write, plan, film, edit, upload, all that thing process बेसी छ. So and it takes quite some time, effort, plus people पनि लाग्न सक्छ if you want to have someone help you. So तर let's say भिडियो चाहिँ एकदमै फास्ट रिच आउट हुन्छ अरे, तर त्यो भन्दैमा एउटा दुईटा तीनटा भिडियो गऱ्यो अनि आफ्टर द्याट यु गेट डिमोटिभेटेड भनेपछि त्यस्तो गरेर काम छैन. कन्सिस्टेन्टली इफ यु आर कन्सिस्टेन्ट विथ राइटिङ देन डु द्याट. सो यु हेभ टु अन्डरस्ट्यान्ड हु यु आर फर्स्टमा, वाट यु क्यान डु, किप अन डुइङ इन द लङ टर्म, अनि त्यहाँतिर चाहिँ फोकस गर्नु पऱ्यो. द्याट्स द मोस्ट इम्पोर्टेन्ट थिङ वेन इट कम्स टु ब्रान्डिङ. थ्याङ्क यू दाइ. मेरो एउटा क्वेसन है, यो चाहिँ यो टपिक अर्कै टपिकमा त टिपिडब्ल्यू रिलेटेड क्वेसन हो है. यो चाहिँ जिम चाहिँ अहिले यो हाम्रो जुन कोरोनाको पेन्डेमिक भइरहेछ नि, जिम चाहिँ वान अफ द मोस्ट एफेक्टेड एरियामा पर्छ नि त. हुन त सबै बिजनेसहरू एफेक्टेड नै छ, तर जिम चाहिँ वान अफ द मोस्टमा पर्यो. सो एज अ जिम मेम्बर माइ सेल्फ होइन, तपाईँहरू चाहिँ अब यो जिमलाई चाहिँ कसरी अगाडि बढाउने सोच्दै हुनुहुन्छ? फर्स्टली चाहिँ आई थिङ्क मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ गभर्मेन्टको पोलिसी हो कि. मलाई चाहिँ आम नट वरिड त्यति धेरै. अफकोर्स इट्स अफेक्टिङ सबै बिजनेसलाई वान वे अर दि अदर, तर जुन वेमा चाहिँ जिम्सहरू छ एफेक्ट भएको स्पेसिफिकली, आम नट वरिड एज मच वेन एभ्रिथिङ ओपन्स. लेट्स चाहिँ गभर्मेन्टले अलाउ गरेर ल नाउ इट्स अलिकति सेफ, ल जिमहरू खोल्न पायो अरे भनेर भनेपछि चाहिँ आई थिङ्क त्यस्तो धेरै एफेक्ट चाहिँ हुँदैन. इभेन्चुली पिपलहरू विल स्टार्ट कमिङ इन. अफकोर्स हामीहरूले चाहिँ सेफ्टी फिटहरू चाहिँ गर्नै पर्छ. आई हेभ अ प्लान फर द्याट. तर चाहिँ मैले के देखेको छु भनेपछि देयर हेभ बिन सिनियर्स जुनमा चाहिँ आई वुड अज्युम इनिसियली कि मान्छेहरू अब जिम आउँदैन. लाइक फर इक्जाम्पल अर्थक्वेकको बेलामा मान्छेहरू जिम आउँदैन होइन, त्यतिखेर फिजिक वर्कसप कुमारी पार्टीमा मात्र थियो, 5th फ्लोर, एन्ड मान्छेहरू ग्राउन्ड फ्लोरभन्दा माथि जाने नखोज्ने. द्याट वाज द टाइम आई स द बिगेस्ट राइज इन जिम मेम्बरसिप के त्यो बेलासम्मकोमा. And that happens because like people are all this anxiety, all this stress, and and they want to have an outlet where they can put everything out, right? So त्यो कारणले गर्दा चाहिँ gym becomes a very good place and मान्छेहरू आउँछ के. तर मेरो concern right now is मान्छेहरू जिम खोलेपछि आउँछ कि आउँदैन होइन कि, जिम खोल्न कहिले दिन्छ भन्ने कुरा. And for that we will just have to wait and watch. Thank you. So there is a question from Ravi chat ma. उहाँले चाहिँ के सोध्नु भएको छ भन्दाखेरि चाहिँ most of the time non-industry professional often mix of marketing and branding and use terms interchangeably.
How can we clear up that misconception before we start our own personal brand in the market? So हामीले आफूले आफ्नो पर्सनल ब्रान्ड स्टार्ट गर्दा भन्दाखेरि चाहिँ आफू नै कसरी मार्केटिङ र ब्रान्डिङको बिचमा चाहिँ क्लियर हुने भन्ने खोज्नुभएको होला. No, see, branding भनेको जस्तो भने नि ब्रान्डिङको लागि इट्स नट एन स्पेसिफिक एक्सन म यो गरेर म ब्रान्ड बिल्ड गर्छु होइन कि इट्स अबाउट रेपिटेसन्स वेन यु आर डुइङ द मार्केटिङ नै भनौँ न धेरै कन्फ्युज वेमा चाहिँ नलिउँ आउटकम इट्स डिफ्रेन्ट होइन एक्सन क्यान बी द सेम if we are putting out के अरे कन्टेन्ट अन अ कन्सिस्टेन्ट बेसिस जुन हामी मार्केटिङको लागि गर्छौँ नि होइन इन द लङ टर्म त्यसले चाहिँ ब्रान्ड भ्याल्यु एकुमुलेट भइ नै रहेको हुन्छ क्या. सो इट्स नट समथिङ कि लाइक हुन्छ नि म ब्रान्डिङको लागि यो छुट्टै यो गर्छु मार्केटिङको लागि यो छुट्टै गर्छु होइन. मार्केटिङ क्यान बी अफ टु डिफ्रेन्ट थिङ्स भनेर चाहिँ बरु बुझ्नु पर्यो. मार्केटिङ भनेको चाहिँ हामीले हेर्ने बेलामा चाहिँ यो किन भनेर मात्र देख्छौँ कि कल टु एक्सन भएकोलाई मात्र द्याट्स सेल्स होइन सेल्स इन्ड्युस गर्ने काइन्ड अफ मार्केटिङ एन्ड द्याट्स वान वे अफ डुइङ मार्केटिङ. अर्को भनेको चाहिँ द कन्टेन्ट द्याट वी promote for in general information भनौँ या भन्छ value creating content भनौँ. As long as we are doing both hand in hand, it serves the bigger purpose, and that is branding, as long as we are doing it consistently on a frequent basis. So yeah, अहिलेसम्मको question यति नै हो. Guys, please feel free to unmute yourself and ask question. This could be an amazing way to even build relationship with then यो पर्सनल तपाईँले जुन भन्नुभयो नि पर्सनल ब्रान्डिङ हेल्प्स हुन्छ नि कस्टमरलाई चाहिँ डिरेक्टली पर्सनसँग चाहिँ इन्टरेक्ट गर्न सजिलो हुन्छ रादर देन अ कम्पनी होइन. रिलेटेबल हुन्छ. तपाईँको इन केस पर्सनल ब्रान्डिङमा लाइक केही कुरा बिग्रियो तलमाथि भयो त्यो केसमा चाहिँ कम्पनीलाई ह्याम्पर हुन्छ कि हुँदैन? अफकोर्स कम्पनीलाई ह्याम्पर हुन्छ. अघि वी टक अबाउट इट अघि भर्खरै. अफकोर्स इट अफेक्ट्स द कम्पनी तर इट्स द रिस्क द्याट यु आर टेकिङ किनभने रिवार्ड इज बिगर सो रिस्क पनि अलिकति बिगर नै हुन्छ होइन. सो त्यो कारणले गर्दा यु हेभ टु बी भेरी केयरफुल हुम यु आर एसोसिएटिङ विथ. सो लाइक पर्सनल ब्रान्डिङ र एज अ कम्पनी नै ब्रान्डिङ गर्दाखेरि चाहिँ लाइक कुन चाहिँ बेटर हुन्छ जस्तो लाग्छ लाइक प्रोज एन्ड कन्स यस्तो सिनर्जिस्टिक इफेक्ट हो होइन. अब सी your product has to be good as well, your company business को brand पनि has to be good as well होइन. एउटा reputation राम्रो नै हुनु पर्यो. And similarly with the person as well होइन. One cannot stand without the other भनौँ न in the context that we are talking today. So दुबईको प्रोस त दुबईको कन्स छ. जस्तै सेफ्टी भनेर भनौँ न कम्पनी ब्रान्डमा चाहिँ भन्दा पर्सनल ब्रान्डमा चाहिँ बेसी त्यो आउँछ कि एउटा केही रङ मुभ अनि त्यसपछि लाइक एभ्रिबडी विल स्टार्ट ब्लेमिङ द पर्सन द कम्पनी. सो प्रोज एन्ड कन्स दुबईमा छ होइन. अब इट्स मोर अबाउट हाउ यु ब्यालेन्स बोथ एन्ड युटिलाइज बोथ. रिकभर हुन चाहिँ कम्पनी ब्रान्डिङबाट चाहिँ अलिक सजिलो हुन्छ होला. लाइक इफ इन केस केही तल केही त्यस्तै नराम्रो भयो भने चाहिँ पर्सनल ब्रान्डिङ रिकभर गर्नु र एज अ कम्पनी रिकभर गर्नुमा चाहिँ एज अ कम्पनी चाहिँ अलिकति सजिलो हुन्छ. Yes, so if there are let's say दुईटै if there's a very top notch company अनि एकदमै very high brand भएको पर्सनल भनेपछि चाहिँ कम्पनी चाहिँ they might be able to recover अलिकति faster. Thank you. So we have a question from Sagar again. So is social media only is enough for personal branding, or what do you think of personal website, or we can do personal branding through social media platforms only, as there are different social medias involving? Maybe उहाँले भन्न खोज्नुभएको क्वेसन चाहिँ पर्सनल ब्रान्डिङ बिल्ड गर्ने प्रोसेसमा चाहिँ सोशल मिडिया मात्र भयो हुन्छ त या त्यसको अरू अरू प्याराडाइमहरु के गर्न सकिन्छ यो पर्सनल ब्रान्डिङको लागि? So I think मैले भोलिको कति धेरै कुरा आज गर्न जस्तो लाग्यो होइन. सो हामीले के बुझेको छौँ भनेपछि अहिले सी ओभर years and years of everything that's happening, personal branding is not the only way के अरे सोसियल मिडियाको बेसिसमा मात्र हुने होइन कि. हामीले सोसियल मिडियालाई नै अब when it comes to branding or marketing त्यसलाई नै रियल वर्ल्ड सोचिसक्यो कि त्यो बाहेकको वर्ल्ड डजन्ट एक्जिस्ट भनेर सोच्छौँ, विच इज भेरी रङ होइन. पर्सनल ब्रान्डिङ भनेको द वे आई लुक एट इट इज how I am portraying myself to the world होइन. It's just that social media at one time I can reach out to a lot of people. Tara, if I'm going to an event, if I'm going just
normally कहीं बाहिर निस्क्यो भने all that thing, the way I carry myself and things like that, those matter as well, because that's the real world हैन. Although again the width धेरै नहुन सक्छ, there might not be thousands of people watching you or listening or seeing what you have to say, तर that's there, okay, and that त्यसको depth चाहिँ फेरि अर्को लेभलमा हुन्छ. So social media, it's one of the ways to social media मात्र नहुनु, digital नै in general, be it website or whatever it is, that's one part of it. But then real world पनि छ के, where you network, where you are meeting people every single day हैन, कहीं काम गइरहेछ, कुनै कलेज गइरहेछ, कुनै इभेन्ट गइरहेछ, how they perceive you in the long run, as a whole, what they perceive your value to be, that's important as well. That's very important to cultivate as well. And yeah, that's pretty much it. So I have a personal question, Sushant. So एउटा बिजनेस छ, त्यो बिजनेसकै डोमेनमा तिमीले पर्सनल ब्रान्ड क्रिएट गर्न खोजिरहेको छौ. सो त्यो कन्टेक्स्टमा चाहिँ बिकज इभन बिजनेसलाई चाहिँ कन्टेन्ट क्रिएट गर्नु इम्पोर्टेन्ट छ. तिमीले जुन रेगुलरको कुरा गर्यो, कन्सिस्टेन्सीको कुरा गर्यो होइन. सो त्यो कन्टेक्स्टमा चाहिँ हाउ डु वी डिफ्रेन्सिएट या हाउ डु वी प्रायोरिटाइज त्यो टाइम या कन्टेन्ट भनौँ न, मतलब पर्सनल ब्रान्डिङमा बेसी कन्टेन्ट थ्रो गर्ने कि कम्पनीको ब्रान्डिङमा बेसी थ्रो गर्ने कि, त्यसलाई कसरी ब्यालेन्स गर्ने? Well, this is something I really struggle with. So अहिले चाहिँ मैले I have learned to make a peace with it, होइन, because like about you have to understand what is more valuable to the consumers भन्ने कुरा बुझ्नु पर्यो होइन. अब let's say मेरो केसमा होइन, majority of people come to the physics workshop because they know me होइन, मेरो आउटलेटबाट चाहिँ बेसी आइरहेको हुन्छ. सो त्यस्तो केसमा चाहिँ मेरो साइडमा I try to put out more information. However, सँगै चाहिँ टिपीडब्ल्यू कम्पनीको साइडबाट पनि I put out के अरे कन्टेन्ट, तर मेन फोकस चाहिँ मेरो साइडमा हुन्छ. Maybe there's another company जुनमा चाहिँ कम्पनीको ब्रान्ड इज हायर than the personal brand of the founder or owner. त्यस्तो केसमा चाहिँ you have to do the reverse. कम्पनीको साइडबाट कन्टेन्ट बेसी जानु पर्यो. However, त्यो भन्दैमा पर्सन साइडमा चाहिँ कन्टेन्ट नफाल्ने होइन कि, त्यहाँबाट अलिअलि कन्सिस्टेन्टली चाहिँ फालिराख्नु पर्यो. So it's all about priority. र मान्छे, where is the like eyes and ears of the people? कहाँ सुनिरहेछ त बेसी, कहाँतिर बेसी ध्यान दिइरहेको छ, कहाँतिर बेसी अटेन्सन दिइरहेको छ, is it the person or the company? त्यो अनुसारले we determine core of the content कहाँतिर हामी फाल्छौँ. Okay, there is a question. Books you would recommend for personal branding or business branding? Wow, so branding को books म खासै त्यस्तो पढेको त छुइनँ होइन. I've listened to a lot of people र I've consumed their material एकदमै होइन, अनि this they might or might not be directly linked with branding. तर see, Gary Vaynerchuk is someone I used to follow एकदमै बेसी होइन. So I think त्यहाँबाट धेरै कुराहरू सिकिन्छ होला when it comes to marketing or branding. Simon Sinek is someone जसको material makes a lot of sense from psychological point of view. So listen to him, read his stuff as well. Similarly, Seth Godin, when it comes to blogs and all that thing or marketing को point of view मा पनि राम्रो छ. But then I हुन्छ नि, I read pretty much about topic नै के. If I want to do this भने त्यसको बारेमा त्यो टपिकमा चाहिँ को छ निशहरू अनि उसको खोजेर चाहिँ हेर्छु. There is no specific like हुन्छ नि, म पर्सनल ब्रान्डिङ भनेपछि यहाँको मात्र सुन्छु या त्यो चाहिँ होइन. And I observe a lot. अरू बिजनेसेसहरूमा चाहिँ के गरेर आएको रहेछ भनेर. I have this habit of searching about everything के. So let's say brush गर्छौँ हामीहरू होइन, बच्चादेखि गरेर I have this habit, how do you brush भनेर पनि सर्च गर्ने के, अरू केही छ कि, if there's something more to it kind of, त्यो kind of एउटा चाहिँ habit छ मेरो. So I search about every single thing. So if a company is doing good, yeah, if I look up to a company and what they are doing and how people associated with them are doing, अनि या strategy के छ या past के छ या history के छ, so I research about those things and I learn from those specific त्यो नै भनेर छैन. अर्को क्वेसन आएको छ, how to get connected with you? I prefer email mostly. Would you like to say your email? Yes. Sushant Pradhan TPW as the physics workshop for TPW @gmail.com. Sushant Pradhan TPW @gmail.com. Or I do reply on Instagram or pani, होइन, तर
I get a lot of messages अनि त्यहाँ हराउन सक्छ र most importantly see one of the things like हुन्छ नि what I prefer is you asking me directly a question. Okay, a lot of times what happens is a person will start greeting you and त्यसपछि to greet मात्र छ अनि त्यसपछि there are so many people who greet you and त्यसपछि you really cannot have that conversation. So if you have a question, you just ask me the question. म free भएको बेलामा I reply. तिम्रो इन्स्टाग्राममा इमेल इम्बेडेड छ होला है तिम्रो इन्स्टाग्राम एकाउन्टमा तिम्रो इमेल ओके Yes. सो people can go to his Instagram अनि त्यहाँ इमेल भन्ने सेक्सनमा चाहिँ if you click on it इमेल पाउनुहुन्छ Yeah, or why not both भन्ने पनि कुरा भयो किनभने चाहिँ I भ्याएको बेलामा चाहिँ म इन्स्टाग्राममै प्रिफर गर्छु हैन if it's just a quick question I send audio मा रिप्लाई या भन्छ भिडियोमा रिप्लाई or if it's short I just text. So guys, हामी almost यो आजको सेसनको चाहिँ एन्ड तिर आइसकेको छौं. If there is any more question, please feel free to unmute yourself. यदि क्वेशनहरु छैन भने we would move towards wrapping up. एउटा क्वेशन थियो दाइ मसँग. Okay. सुशान्त दाइको लागि what was the most difficult part for you during your journey of personal branding? See, your main thing was this thing I talked about. Again, someone asked me the question when you don't have your audience or your audience is not interested. So that's see, a lot of times we rely on motivation. But it actually helps funny because you feel like you're not doing anything. And खासै त्यस्तो मेहनत गर्नु पर्यो जस्तो लाग्दैन if you are motivated. And fitness त्यो बेलामा चाहिँ 7 years अगाडि चाहिँ was not a thing like जुन चाहिँ रेगुलर मान्छेहरुले गरेर आएको छ हैन रेगुलर मान्छे जिम जान्छ रेगुलर मान्छे आर भेरी कन्सियस अबाउट फिटनेस त्यतिखेर बडी बिल्डर्सहरु मात्र इन्ट्रेस्टेड हुन्थे या भन्छ एकदमै then people who have to lose weight or have to build muscle हुने so niche एकदमै सानो थियो के a lot of people were not interested र त्यतिखेर पनि putting out content that was very demotivating because I was doing like दिनको नै 2-3 भिडियोसम्म गरेर आएको थिएँ के I used to make videos edit upload दिन 3 चोटी त्यसरी पनि गरे मैले हैन अर्को कुरा was like this was an industry which was run by older people हैन अब अस्ति मात्र अनुपले यो शेयर गर्थ्यो नि I remember यो कुरा चाहिँ this was an industry dominated by older people हैन trainers हरु gym owners हरु above 40s 50s अनि the way I was promoting content was science based एकदमै and the way they were doing everything traditionally was एकदमै पहिलादेखि जे भइरहेको छ maybe they might not be right हैन अनि तर साइन्स अपडेट भइसक्यो and I was trying to teach them like in the to the audience like this is what you should be doing हैन for example belly fat घटाउनु छ भने crunches गर्न मात्र भएन डायट गर्नु पर्यो and these people would lash out at me and talk about me like like it's very young. I was 23 I guess I was 23 when I started and 40s 50s more experienced people would criticize and I didn't know how to handle criticism and यतिकै demotivated भइरहेको बेलामा that just pushes you further okay and I think that was the most challenging part apart from that the consistency part it has always been there. Excuse me, मेरो एउटा क्वेशन थियो दाइ in our journey of personal branding हैन what can be the tools for personal branding like अब तपाईले अघि नै भन्नुभएको थियो हैन पर्सनल ब्रान्डिङ गर्दाखेरि टुल्सले चाहिँ एकदम इम्प्याक्ट गर्छ हैन त्यो मध्ये तपाईको विचारमा चाहिँ के टुल्स होला हाम्रो पर्सनल ब्रान्डिङको लागि त्यो जर्नी अगाडि बढ्छ ओके टुल्स भन्दा पनि प्लेटफर्महरु भनौं न टुल्सहरु भनेको अब whatever the platform you require or whatever the platform you choose to get involved with भनौं हैन अब so if it's you are trying to do let's say video content भनेपछि of course the microphone or camera or light or whatever it is त्यो सबै टुल्सहरु इम्पोर्टेन्ट नै भएर जान्छ तर हामीले के बुझ्नु पर्यो भनेपछि perfection is the enemy of progress. This is something I preach a lot and a lot of us we don't start because we are not perfect. मसँग त्यस्तो बबल क्यामेरा छैन या भन्छ हुन्छ नि मसँग त्यस्तो बबल आइडिया छैन अनि I'll learn about it a lot भनेर सोच्छ के and people just that never happens किनभने I've been doing it for 6-7 years I don't think I know so many things हैन and त्यो भन्दैमा गर्दै नगरेको भए म 7 वर्ष मैले कुरियर मात्र बसिरहेको हुन्थे के trying to collect a lot of people are information hoarders के
they just hoard in information. So information and tools are those are important. What's more important is actually having that intent ki like I should start right away, and I will learn in the process, along the process, and that's one of the key and core value that makes an entrepreneur. होइन कोही पनि अन्टरप्रेन्योर एकचोटि बब्बल भइसकेपछि मात्र गर्छु भनेर चाहिँ सोच्दैन. They just start अलिकता नलेजबाट and then they learn along the way, and I think त्यो mindset हुनु चाहिँ एकदमै important छ. Because like entrepreneurship या business or personal branding जे भने पनि your enemy is time होइन, because someone else might be beating you in context of time, and you cannot purchase time, you cannot have it back, so you have to act right away, and time is the most important tool. So एउटा पर्सनल क्वेसन सुशान्त, आई थिङ्क आई बिन फलोइङ यु सिन्स 2013 या 2014 को बाट हो होइन. अनि त्यति बेला चाहिँ आई नो तिमीले लाइक अघि भन्यो डबल डिजिटको भ्युज भएको बेला पनि कन्टेन्ट बनाइरहेको थियो. अब त्यति बेला त्यो लेभल अफ कन्टेन्ट जुन क्रिएट गरेको थियो त्यो कन्टेन्ट त अब धेरैले भ्युज हुन पाएन नि त. सो आई यु थिङ्किङ अल्सो रिक्रिएटिङ द सेम कन्टेन्ट अगेन, बिकज नाउ यु हेभ अलमोस्ट I have been doing. Yes, I have been doing that. So what's ridiculous is मैले I think 2 months or so अगाडि 2-3 months अगाडि मैले मेरो च्यानल रिभ्यू गरेको. I had like 800 something videos. Ridiculous. So I deleted like 700 something videos त्यहाँबाट होइन. अनि त्यसपछि I'm recreating those videos again बिस्तारै फेरि. One more question. So let's say I want to be an entrepreneur. So entrepreneur hunako लागि चाहिँ would you recommend personal branding is a best way to go forward? Ki again might be a stupid question, right? So for example, end result चाहिँ मलाई entrepreneurship हो भने चाहिँ what do you think? त्यसलाई चाहिँ personal branding सँग चाहिँ कसरी synchronize गर्न सकिन्छ? Because not every person who has a strong personal brand has turned themselves into entrepreneur नि त हैन? Yes, yes. So यस्तो हो, इट्स अ टुल एउटा होइन. जोसँग क्यामेरा छ सबैजना युट्युबर हुन्छ भन्ने पनि जरुरी छैन होइन. इट्स मोर अबाउट हाउ यु चुज टु युटिलाइज इट भन्ने कुरा हो. अनि जोसँग लाइक फर इक्जाम्पल मी जोसँग आइटीको डिग्री छ सबैजना आइटीमा जान्छ भन्ने पनि जरुरी छैन. इट्स अल अबाउट यु, एन्ड इट्स गुड टु हेभ अल दिस थिङ्स इन युर रिच. सो पर्सनल ब्रान्डिङ बिल्ड गर्दैमा केही नराम्रो हुने चाहिँ कुरा केही पनि छैन. तर चाहिँ त्यो बिल्ड गरिरह्यो भने चाहिँ पछि काम लाग्न सक्ला, काम नलाग्न पनि सक्ला, तर काम लाग्न सक्ला. इफ चाहिने हाल्यो भने चाहिँ वाइ नट, वाइ लिभ एनी स्टोन अनटर्न्ड भन्ने कुरा हो. हाउएभर इफ यु वान्ट टु बी एन अन्टरप्रेन्योर, फर्स्ट थिङ इज you have to learn about business. That's the most important thing. You have to have the skills. तर skills भन्दा पनि you have to know business भने के रहेछ त भनेर, because that will surprise you. That was something that surprised me. होइन, आफ्नो आफूलाई नलेज भएर स्किल भएर मात्र भएन. And those are the things that you should be focusing on. However, यो चिजहरू पनि छुट्नु चाहिँ भएन. It's good to first priority नभए पनि ब्याकग्राउन्डमा चाहिँ बिल्ड भइरहेको छ राम्रो. So I think almost ended आइसकेको छौँ. It's already 3:29. So if there is any more question left, let's take a couple of questions and then we'll wrap it up. Guys, please feel free to unmute yourself. If there is no question, I think we would be wrapping it up. Okay. Yes. I think there is no question, Sushant. So I think एकदमै, do you want to end something? के भनेर end गर्न मन छ सुशान्त तिमीलाई? खै के भन्ने. Thank you so much for having me होइन. अब भोलि पनि छ अलिकति few sessionsहरू, and this is like whatever I'm saying, मलाई मनमा लागेको कुराहरू भनेर हो होइन. It is not like एकदमै structured या भन्छ त्यो छैन. Few information जुन मसँग छ त्यो मैले पर्सनल एक्सपिरियन्सको बेसिसमा सेयर गर्न खोजे हो होइन. सो ठ्याक्क यस्तो स्ट्रक्चर भनेर चाहिँ छैन. इट्स जस्ट लाइक वाट एभर नलेज आई हेभ त्यसलाई कसरी बेस्ट डेलिभर गरौँ भन्ने कुरा हो. सो वाट आई एक्सपेक्ट इज दिस सेसन्स टु बी कम्युनिकेसन टाइपको के, अनि त्यसपछि मात्र फ्रुटफुल हुन्छ. किनभने वी गट अ लट अफ क्वेसन्सहरू जुन मैले कभर पनि गरेको थिएन होइन. अनि द्याट्स वाट आई एक्सपेक्ट सेमिनार वेबिनार टु बी लाइक. एन्ड जति क्वेसन्सहरू आयो झन् डिरेक्ट बेसिसमा त्यति धेरै नै हुन्छ नि इन्फर्मेसन पुट आउट हुन्छ के अरे. सो त्यस्तै गरेर भोलिको लागि पनि सेसनमा पनि त्यस्तो धेरै मैले मात्र बोलिराख्ने चाहिँ धेरै कुराहरू छैन होइन. हाउएभर क्वेसन्सहरू भयो भने चाहिँ इट विल बिकम मोर फ्रुटफुल. एन्ड थ्याङ्क यू सो मच फर ह्याभिङ, and looking forward to tomorrow's session as well.
Okay, guys, then this is it for the day. Signing off. We'll end the meeting now. See you tomorrow.